कविनाथ समारंभम नाथयामोन मध्यमा अस्मद आचार्य पर्यंताम वंदे गुरु परंपरा यति पति पद भृंगम कौशिकाधीश चंद्रम सठरि उमत सत्तम वादि सिंहार्य भक्तम कमल नयन मार्या नंत वर्यैक शिष्यम सकल बुद्ध वरिष्ठम योगी राजं भजामि योगी राजं भजामि जय श्रीमन्नारायण लक्ष्मीनाथ समारंभा नाथयामुन मध्यमा अस्मदाचार्य पर्यंता वंदे गुरु परंपरा श्रीमच्छठारि कलिवैरि पदाब्ज भक्तम श्रीवान शैलयमिनाम करुणैकपात्रम रामानुजारि चरणाम भुजलिंगराजम वंदे सदा गुरुवरम मधुसूदनार्यम श्रीमत् काश्यपवम समत्य गगने श्रीचंद्रवदभासितम श्रीमद् वेंकटनाथ सेवन रतम बानाखलोपासकम् श्रीमत् श्री मधुसूदनारि कृपया संप्राप्य मंत्रादिकम् वंदे अम्बुदवर्य माधव गुरो पादारविंदम् सदा अस्मत् गुरुभ्यो नमः अखिलांड कोटि ब्रह्मांडाधिनायक सर्वेश्वर श्रीपति भगवान श्री हरि को असीम अनुकंपा हामीहरु यस एसआरडी भक्ति को लाइव प्रोग्राम में विश्व को धेरै कुनाहरुमा रहेर सत्संग को लाभ उठाइरहेका छौं आफ्नो यो अमूल्य समयलाई केन केन प्रकारेण भगवान र भक्तहरूसँग जोडेर शास्त्रसँग जोडेर हामीले धेरै कुराहरू बुझ्ने प्रयत्न गर्दैछौँ। हिजका दिनमा हामीले सल्लाह गर्थ्यौँ, चर्चा गर्थ्यौँ, हाम्रो सम्प्रदाय अनादि छ, स्वयं श्रीपतिबाट प्रारम्भ भएको यो सम्प्रदाय लक्ष्मीनाथ समारम्भाम भगवानबाटै आरम्भ भएको यो गुरु परम्परा छ। तर कस्तो भइरहेको छ त भन्दाखेरि यो जति बहुमूल्य छ त्यति नै वृहत प्रचारमा आइरहेको छैन, त्यो नआउनको लागि धेरै त्यहाँ कमी कमजोरीहरू छन्। ती कमी कमजोरीहरू मध्ये त्यो प्रकाशमा नआउनुको मध्ये त्यसलाई सबैले आत्मसात नगर्नुको कारण मध्ये एउटा कारण धेरै कुरा नबुझेर हो भन्ने हामी बसेर एउटा निष्कर्ष निकालेका थियौँ। त्यसो भए नबुझेको हो भने बुझाउने प्रयत्न गरौँ न त, बुझेका छैनन् भनेर किन उनीहरूलाई कोसेर बस्ने, जति सकिन्छ जुन ठाउँबाट सकिन्छ जस्तो अवस्थामा सकिन्छ बुझाउने प्रयत्न गरौँ भनेर बसेर सङ्ग्रह गर्ने इच्छा भयो। यिनै चिजहरूलाई यिनै विषयहरूलाई लिएर एउटा सङ्ग्रह गर्न पर्यो अनि ती कुराहरू जानिसकेपछि ए यस्तो पो रहेछ भनेर त्यो जानिसकेपछि अझै भाव आउने भएका कारणले गर्दाखेरि एउटा सङ्ग्रह गर्नमा लायो, जसलाई हामीले लाग्ने गरेका तर्कहरू हामीले बुझ्न पर्ने विषयहरू सङ्ग्रह गरेका कारणले गर्दाखेरि ती सङ्ग्रहहरूलाई यही लाइभको माध्यमबाट सबैका मनमा लागेका प्रश्नहरू तपाईँहरूले दासले हिजोको दिनमा भिडियोलाई सुनिसकेपछि प्रतिक्रिया दिनुहोला, कमेन्टमा लेख्नुहोला भनेर दासले भनेको थियो। र पनि कतिले त के भन्नुहुन्छ अब लेख्दाखेरि ओहो यति पनि जानेकी रहेनछ भनेर भन्लान् भनेर लेख्नै आएन स्वामीजी, हजुरले आफै जानेर भनिदिई बक्सियोस्। अब हजुरहरूले आफूले भनेको र दासले जानेकोमा फरक हुन्छ, र पनि हजुरहरूका
अन्तरात्मामा यस्ता प्रश्नहरू यस्ता जिज्ञासाहरू घुसेका होलान् भन्ने मनसाय राख्दै तिनै चिजहरूलाई चाहिँ लिएर आजको विषय प्रस्तुत गर्न गइरहेको छु। आजको विषयमा प्रश्न पार्ने प्रयत्न गर्नेछु। हिजोका प्रसङ्गमा दासले केही प्रश्नहरूको अनुरोध राखेको थियो। तो एकजना आमाजी उहाँले अन्जु कोइराला गोदा रामानुज दासीले कुकुरको विषयमा प्रश्न उठाउनु भएको थियो। यो एकदम विचारणीय विषय पनि छ र सबैले श्रवणीय विषय पनि छ। अहिलेको आधुनिक अवस्थामा जनावरप्रति व्यक्तिहरूको लगाव छ, तर पाल्न हुने के हुन् पाल्न नहुने के हुन् त्यो चाहिँ ज्ञान छैन। ज्ञान नभएका कारणले गर्दाखेरि भित्रको दया त ठिकै छ, दया पनि कहाँ गर्ने कति ठाउँमा गर्ने त्यो ज्ञान नभएको कारणले गर्दाखेरि पालेका जनावरकै गुण आफूमा आएर आफू पनि जनावर जस्तो भइने हो कि भन्ने समस्याहरू भएका कारणले गर्दाखेरि हामीले केही प्रश्नहरू आज राखेका छौँ। तिनै प्रश्नहरूको यसो सङ्ग्रह रूपमा गरेका चिजहरूलाई चाहिँ प्रश्न गर्ने प्रयत्न गर्नेछु। जान्न पर्दो रहेछ नजानिकन हुँदो रहेनछ। धेरै कुरा जान्नुभयो भने बुझ्ने प्रयत्न गर्नुभयो भने त्यो चिज जानिसकेपछि हामीलाई हाम्रा आचार्यहरूले स्तोत्र पाठ गर्नको लागि आज्ञा गर्नुभएको छ। स्तोत्रहरू अनुसन्धान गर भनेर भन्नुभएको छ। हाम्रा आचार्यहरूले हामीमाथि धेरै करुणा गरेर धेरै कृपा गरेर धेरै दया गरेर हामीहरूका लागि स्तोत्र बनाइदिइबक्सेको छ। हामीले मन्त्र भन्दा पनि हामीले धेरै स्तोत्रहरूको अनुसन्धान गर्नु, मन्त्रहरू पनि केही न केही कामना पूर्ति गर्नेवाला छन्। मन्त्र कमै मन्त्र छन् जसले कृपा विभूति मिलाओस्। मन्त्र प्राय कर्मकाण्डभित्र सीमित भएका छन्। प्राय लौकिक क्रियाकलापमा प्रयोग हुने मन्त्रहरू छन्। प्राय इच्छा पूर्ति हुनेवाला मन्त्रहरू छन्। तर स्तोत्रहरू मात्र भगवान्को प्रसन्नताको लागि छ। तपाईँहरूले हेर्नु होला, श्री आलबन्दार जसलाई स्तोत्र रत्न भन्ने गर्दछौँ, यमुनाचार्य स्वामीद्वारा विरचित आलबन्दार स्तोत्रमा फलश्रुति भेट्टाउनुहुन्न हजुरहरूले। पछाडि गएर यो आलबन्दार स्तोत्र पाठ गर्यो भने यो होला ऊ होला भनेर कहीँ पनि भेट्टाउनु न, अपितु विष्णु सहस्रनाममा तपाईँले फलश्रुति भेट्टाउनुहुन्छ। स्तोत्रहरूमा कुनै फलश्रुति छैन। स्तोत्रहरू मात्र भगवान्को स्तुतिको लागि छन्, मात्र भगवान्को प्रसन्नताका लागि छन्। आचार्यहरूले गरेका स्तोत्रहरू जसरी भगवान्को प्रसन्नताका लागि छौँ हामी पाठ गर्दछौँ, हामी पाठ गर्दछौँ, स्तोत्रको अनुसन्धान गर्दछौँ। तर स्तोत्रहरूमा भएका अर्थहरू हामीलाई ज्ञान भयो भने, स्तोत्रहरूमा भएका अर्थहरू हामीलाई हृदयगत भयो भने अझ भाव प्रकट भएर आउँछ। जस्तै त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च गुरुस्त्वमेव, त्वमेव विद्या द्रविडम त्वमेव, त्वमेव सर्वम मम देव देव। यी श्लोकहरू छन्। यी श्लोकहरूमा थोरै अर्थ हामीलाई लाग्छ, जसले गर्दा अलिअलि भाव प्रकट हुँदाखेरि यो श्लोक सँगसँगै हामीमा एउटा गदगदता पनि आउँछ। त्वमेव माता च पिता त्वमेव, पितासि लोकस्य चराचरस्य त्वमस्य पूज्यस्य गुरुर्गरीयान् श्लोकहरू छन्। यसमा भाव आयो भने, यसको अर्थहरू हामीले जानियो भने, यसमा भन्न खोजिएको तात्पर्य हामीले बुझ्यौँ भने अझ गदगदता आउनेछ। तर श्लोकमा मात्रै हामी उच्चारित भएका छौँ, भाव नआएका कारणले गर्दाखेरि गदगदता नआएको देखिन्छ। त्यही भएर जे हामी गर्दैछौँ, जे हामी पढ्दैछौँ, जे हामी आचार विचार गर्दैछौँ, जे हामी स्तोत्रहरू अनुसन्धान गर्दैछौँ, त्यसलाई बुझेर हामीले गर्यौँ भने अझ त्यो के हुन्छ गदगदतापूर्वक हुन्छ। जबसम्म गदगदता आउँदैन, जबसम्म गदगद भएर हामी त्यो चिज गरिँदैन, चाहे कैङ्कर्य होस्, चाहे स्तोत्र पाठ आदि होस्, चाहे जे होस्, त्यो चिजमा गदगदता भित्रबाट एकदम आह्लादित भएर हामी त्यो चिज गर्दैनौँ, तबसम्म त्यो पूर्ण रूपले फलित नहुने भएका कारणले गर्दाखेरि जान्न बहुतै जरुरी छ। जान्न बहुत जरुरी छ, तर हामी जान्न चाहँदैनौँ। हामी भगवान चाहिँ मान्छौँ, हामी भगवान चाहिँ मान्दछौँ, तर भगवानले भनेको मान्दैन। हामी भगवान मान्दछौँ, तर भगवानले भनेको मान्दैनौँ। मनमानी हामी आफै गर्छौँ। भगवान सबैले मान्दछौँ, तर आज्ञा के छन् त, भगवानले के आज्ञा गरिबक्सेको छ? पुराणहरूको माध्यमबाट स्वयं वेदव्यास भगवानको अंशावतार हुनुहुन्छ। वेदव्यासले बताएका आज्ञाहरू पनि त भगवानकै आज्ञा हुन्। नारद आदि पनि भगवानकै अंश हुनुहुन्छ। नारद आदिले बताएका पनि त भगवानकै आज्ञा हुन्। तर भगवान मान्दछौँ, तर भगवानको आज्ञा हामी मान्दैनौँ,
तस्मात के मानेको भयो, त्यस कारणले गर्दा भगवान मान्नेले भगवानका आज्ञाहरू आचार्यका मुखारविन्दबाट प्रस्तुत गराएका वाणीहरू मान्नुपर्ने हुन्छ। अब हामी धेरै गृहस्थ छौँ, यो संसारमा आइसकेपछि एउटा गृहस्थ जीवन उत्तम जीवन हो। गृहस्थ जीवनमा रहेर घरको गृह कार्य आदि गर्दै आफ्ना बाल बच्चा सन्तानको अभिवृद्धि गर्दै उनीहरूको संरक्षण गर्दै भगवानमा चित्त लगाएर यो देह त्याग गर्नु नै यो संसारमा आएको प्राणीको मुख्य कर्तव्य हो। त गृहस्थले घर गृहस्थ चलाउँदाखेरि धेरै कुराको संग्रह गर्नुपर्ने हुन्छ, धेरै चिजहरू पाल्न पर्ने हुन्छ। के पाल्ने? अब दुध आदिको लागि गाई पाल्नु पर्यो, दुध आफ्ना बालबच्चालाई दुध खुवाउनु पर्यो, गाई पाल्नु पर्ने। त्यस्तै यो मनुष्यले संसारमा आएको प्राणीले के के पाल्ने अधिकार छ, के पाल्नु हुन्छ, जे पाए त्यही पालेर भएन, के पाल्ने त भन्दाखेरि बाहिर गोठमा के पाल्ने, भित्रको गोठमा के पाल्न हुँदैन, बाहिरको गोठमा के पाल्न हुँदैन, घरमा के पाल्न हुँदैन र हृदयमा के पाल्न हुँदैन, त्यो कुरा पनि हामीले जानिराख्नु पर्यो। हृदयमा क्रोध पाल्नु हुँदैन, ईर्ष्या पाल्नु हुँदैन, फोहोरी भइन्छ, भगवानको कैङ्कर्यमा बाधा पर्छ, नख पाल्नु हुँदैन, अहिलेसम्म लामा लामा नङ पाल्ने चलन आएको छ, नङ पाल्न हुँदैन, हृदयमा क्रोध पाल्न हुँदैन, लोभ पाल्न हुँदैन, भगवानका सेवामा विघ्न पर्छन्, भगवानको सेवामा मर्यादा भङ्ग हुन्छ, त्यही भएर गृहस्थले केश पाल्न दाढी पाल्न हुँदैन, बेला बेलामा महिना महिनामा एक एक महिनामा दुई दुई महिनामा छोर गरिरहनु पर्छ, केश पाल्न हुँदैन। यी शरीरमा भएकै पाल्न नहुने चिजहरू हुन्। त्यस्तै शास्त्रले बताउने गरेको छ कि भगवान्का शरणागत भएका त विशेष भइहाले, वैदिक सनातन धर्मलाई अवलम्बन गर्नेहरूले यी जनावरहरू घरमा नपाल्नु भनेर बताइएको छ। जसले बिरालो पाल्दछ, जसले कुकुर पाल्दछ, जसले कुखुरा पाल्दछ, जसले सुँगुर पाल्दछ, जसले मांसाहारी जीवहरू पाल्दछ, यी नरकका गामी हुन्, नरकमा जानेवाला हुन् र तिनीहरूको घरमा कुनै शुभ कार्य टिक्नै सक्दैन भनेर विष्णु पुराणमा आउँछ। पुराणहरू पनि हामीले मान्नु पर्ने हुन्छ। पाल्ने के त भन्दा गाई पाल्ने हो, नपाल्ने चिजहरू चाहिँ हामी पालिरहेका छौँ, जो पाल्न पर्ने चिज हो त्यो चाहिँ हामी पाल्दैनौँ, होइन? त्यही भएर त्यो कुकुर पाल्नु, कुखुरा पाल्नु, बिरालो पाल्नु, बाख्रा आदि पाल्नु यी उचित मानिँदैनन्। यहाँसम्म भनेको छ शास्त्रले, कुकुटे सुनके चैव, जसका घरमा कुखुरा छन्, जसका घरमा तपाईँका कुकुर पालिएका छन्, त्यो घरको हवि, त्यो घरको हवनमा दिएको हवि देवताहरूले लिँदैनन् अरे, हवि र नाच्नन् ती देवता, तर्पण लिँदैनन् अरे पितृहरूले, पितृले तर्पण लिँदैनन् र देवताले हवि दिँदैनन्, जुन घरमा कुकुर कुखुरा आदि यिनीहरू पाल्ने गरेका छन्, यी निषिद्ध जनावर, यी तामसिक जनावर भएका कारणले गर्दाखेरि यिनीहरूलाई नपाल्नु भन्ने आज्ञा छ शास्त्रको। तर हामीले आजभोलि आधुनिकतामा गएका कारणले गर्दा, आधुनिकतामा वृद्धि भएका कारणले गर्दाखेरि हामीले के गर्न थालेका छौँ, यी पशुहरूलाई घरमा पाल्न थालेका छौँ, यी पाल्नको लागि अधिकारी घरमा पाल्ने जनावर होइनन्। अब यसमा पाल्दाखेरि के हुन्छ त भन्दा, तपाईँले पुराण अन्तर्गतको कुरा त सुनिहाल्नु हो, यी जनावरहरू पाल्नेहरू नरकका गामी हुन्, यी जनावरहरू पाल्नेका घरमा पितृले देवताले हव्य र कव्य आदि लिँदैनन् भन्ने कुरा यो पुराणका कुरा भयो। तारका कुरा, व्यवहारिक कुरा, पशु कुकुर आदि, यो कुकुर भनेको विशेष गरी म कुकुरमै सीमित रहेँ, यो कुकुर भनेको एउटा मांसाहारी जीव हो, मांसाहारी जीव घरमा पालिसकेपछि उसमा भएका गुणहरू पनि तपाईँमा आउने छन्, उसको लागि मांस सङ्ग्रह गर्नुपर्ने हो। होइन स्वामीजी, हाम्रो घरकोले त मांस खाँदैन, एकदम शाकाहारी छ भने, ऊ जनावर शाकाहारी हुँदै होइन, ऊ मांसाहारी हो, तपाईँले उसका लागि शाकाहार दिए पनि, तपाईँले उसका लागि चाहिँ सागहरू अन्नहरू दिए तापनि
ऊ मांसाहारी जीव हो, उसले शाकाहारी आदि सापहरू अन्नादि खान थाल्यो भने ऊ अर्कै रोगको शिकार बन्नेछ। त्यो रोगको शिकारले तपाईँलाई पनि हानि पुर्याउनेछ। कुनै पनि मांसाहारी जीवलाई तपाईँले शाकाहारी बनाउनु भयो भने त्यो भित्रभित्र गलेर त्यो रोगी भएर छिटो मर्नेछ। कुनै पनि शाकाहारी जीवलाई मांसाहारी बनाउनु भयो भने त्यो पनि भित्रभित्र त्यो चिजहरू पचाउन नसकेर गलेर त्यो पनि मर्नेछ। कुकुर पालेर तपाईँले शाकाहारी राख्नु भए तापनि तर त्यो जीव मांसाहारी जीव हो, मांसको लागि उसलाई सङ्ग्रह नगरे पनि मांस उसले चिताउनेछ। तपाईँले पनि उसको लागि मांस सङ्ग्रह गर्नुहुनेछ र तपाईँले नगरे पनि अर्कालाई गर्न भए पनि तपाईँले मांस सङ्ग्रह गर्न लगाउनुहुनेछ। त्यही भएर भगवान्का शरणागत भएकाहरूले मांस सङ्ग्रह गर्ने, मांस आहार गर्ने यी जनावरहरूको सङ्ग्रह नगर्नु। र घरमा हामी सबै देवताको आगमन भए हुन्थ्यो, लक्ष्मीको आगमन भए हुन्थ्यो, अनि त्यसपछि गएर अन्य देवताहरूको आगमन भए हुन्थ्यो, विश्वक्षेनादिको आह्वान भए हुन्थ्यो, यिनी सबै देवताहरू सवाहन आए हुन्थ्यो भन्ने हामी सबैले कामना गर्छौँ। कुनै न कुनै कर्महरू कृतिहरू घरमा गरेका हुन्छौँ, तर त्यति बेला ती वाहनहरूका साथमा ती देवताहरूको आगमन हुँदैन। किन भन्दाखेरि कुकुरले कुनै पनि पशुलाई देखिसकेपछि भुक्ने गर्दछ, अन्य वाहनहरू कुकुरलाई देखेर यदि खुसी रहँदैनन्, प्रसन्न रहँदैन, त्यस कारणले गर्दा पनि घरमा कुकुर नपाल्नु भन्ने शास्त्रको आज्ञा छ। यदि शास्त्रमा यहाँसम्म वर्णनहरू छन्, यदि केही गरी कुकुरभित्र गर्भगृहभित्र पसिहाल्यो भने अथवा यहाँसम्म छ कुनै कुनै मन्दिरमा हजुरहरू जानुभयो भने मन्दिरहरूमा भित्र अर्चकलाई बाहेक, रसोई गर्ने रसोइयालाई बाहेक, त्यहाँका आचार्यलाई बाहेक गर्भगृहमा पस्ने अधिकार दिएको हुँदैन। गर्भगृहमा जो पाए त्यही पस्न पाउँदैन। गर्भगृहका लागि एकदम सुरक्षित बनाएर राखिएको हुन्छ। तर कुनै कुनै मन्दिरहरूमा कस्तो हुन्छ, गर्भगृह सबैले दर्शन गरौँ, सबैले सुलभ होस् भनेर रोडको नजिकै बाटोबाट सुलभ पर्ने ठाउँमा राखिन्छ। त्यहाँ कहिले कहिले अचानक यस्तो हुन्छ कि सर्ट प्यान्ट लगाएका, अन्य वस्त्र लगाएका, सांसारिक वस्त्र लगाएका व्यक्तिहरू सुई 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 मन्दिरभित्र छिरिदिन्छ। मन्दिरभित्र छिरिसकेपछि भगवान् आत्तिनुहुन्छ अरे। गर्भगृहमा रहेको भगवान् सांसारी वात्तै भित्र छिर्यो भने यसले के गर्ने हो भनेर भगवान् आत्तिनुहुन्छ अरे। यति भगवान्लाई आत्तिन जरुरी छैन, भगवान् त समुद्रमिव गम्भीर्य, समुद्रको जस्तो गम्भीर भएको वैवक्षिन्छ, र पनि भगवान् त्यसरी अर्चक नआइकन, रसोइया नआइकन अन्य संसारी जीव वात्तै भित्र छिर्यो भने भगवान् आत्तिनुहुन्छ भन्ने हाम्रो आचार्यहरूको आज्ञा छ। त्यसरी भगवान्को त्यो गर्भगृहमा जो पाए त्यहीलाई जान नदिनु। जसरी एउटा बच्चा, हामीले त भगवान्लाई बालक सदृश प्रेम गरेका हुन्छौँ, त भगवान् पनि आफू बालकै जस्तो भनेर कोमल हृदय भनेर गर्भगृहमा बसिदिनुहुन्छ। जसरी आमा आउँदा खिटित्त हाँस्ने बच्चा, आमा आउँदा आफूले चिनेको मान्छे आउँदाखेरि, बाबा आउँदाखेरि, दिदी आउँदाखेरि मुसुक्क मुसुक्काउने बच्चा, कुनै अर्कै परको व्यक्ति आयो भने, अलि पृथक वेशभूषाको व्यक्ति आयो भने बच्चा डराउँछ। त्यसरी भगवान् पनि त्यो गर्भगृहमा सांसारिक व्यक्ति वात्तै छिर्यो भने भगवान् डराउनुहुन्छ अरे। त्यस कारणले गर्दाखेरि चाहिँ भगवान् यसरी तपाईँ हामी सबैको घरमा भगवान्को निवास छ, हामी आफ्नो घरमा रहँदाखेरि, आफ्नो घरमा बस्दाखेरि भगवान्को सेवा गर्नु, भगवान्को सेवामा रहेर कैङ्कर्य गर्नु, भगवान्लाई भगवान् शालिग्रामलाई राखेर आराधना गर्नु, भगवान्को सेवा चाहिँ नित्य गर्नु भनेर हाम्रो आचार्यहरूले भनेका कारणले गर्दाखेरि हाम्रो घरमा हामी भगवान् शालिग्रामलाई, भगवान् बालगोपाललाई राखेर सेवा गर्ने गरेका छौँ। जसका कारणले गर्दाखेरि त्यो घर घर नभएर मन्दिर हुन्छ र घरमा भगवान् पनि रहे हुन्थ्यो भन्ने पनि चाहनुहुन्छ र भगवान्मा कुकुर पनि रहे हुन्थ्यो भन्ने चाहनुहुन्छ भने एउटै छाना मुनि भगवान् र कुकुरलाई राख्नु कति ठुलो अपराध हुन्छ। त्यही भएर भगवान्को मर्यादा विपरीत पनि हुने भएका कारणले गर्दाखेरि भगवान् घरमा रहे हुन्थ्यो र मेरो घर भगवान् बसेका कारणले गर्दाखेरि मन्दिर भए हुन्थ्यो भन्ने तपाईँ कामना गर्नुहुन्छ भने तपाईँले के गर्नु पर्यो त भन्दाखेरि त्यो घरमा कुकुरको सङ्ग्रह गर्न भएन। एउटै छतमुनि एउटै घरमा भगवान् र कुकुरलाई सँगै राख्न भएन। त्यही भएर कुकुर भन्ने यो पशुलाई घरमा राख्ने नगरौँ। जसरी कुशको जल लिएर जौ तिल
पुष्प आदि लिएर कर्मपात्र बनाएर मन्त्र चाहिँ उच्चारण गरेर जल बनाएर हामी सेचन गर्दाखेरि आफूलाई पवित्र मान्दछौँ। अपवित्रो पवित्रो वा सर्वावस्थाङ्गतो विवाह भएर आफूलाई हामी पवित्र मान्दछौँ भने पवित्र मान्ने हामीले यिनै अपवित्र पशुहरूको स्पर्शबाट यिनै अपवित्र पशुहरूको रोमबाट हामी अशुद्ध हुन्छौँ भन्ने पनि हामीले मान्नु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो तामसिक पशु पनि हो र मांसाहारी पशु पनि हो र यस कारणले गर्दाखेरि चाहिँ कुकुरलाई घरमा नपाल्नु भन्ने मान्यता छ। स्वामीजी हामी त स्पर्श गर्दैनौँ, हामी त छुने गरेका छैनौँ, घरका नानी बाबुले रुचाउँछन् अनि घरका नानी बाबुले रुचाउने भएको भएर उनीले छुन्छन्, उनीले खाना दिन्छन्, उनीले उ गर्छन्। अब तपाईँले नानी बाबुलाई छुनुहुन्छ, फेरि तपाईँ नानी बाबुसँग रह गर्नुहुन्छ, तपाईँका नानी बाबु तपाईँसँग आएर छोइन्छन्, तपाईँसँग आएर टाँसिन्छन् भने त्यो तपाईँ नानी बाबुले छुन्छन् के रे भनेर पन्छिएको जस्तो गर्नु पर्दैन। त्यो तपाईँले पनि स्पर्श बराबरकै, तपाईँले पनि त्यो सङ्ग्रह गरे बराबरकै दोषहरू भोगिरहनु भएको छ। यो चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। अझ महत्त्वपूर्ण कुरा त के त भन्दाखेरि एउटै घरमा जहाँ भगवानको निवास भएको छ, जहाँ भगवान राखिबसेको छ, त्यहाँ यस्ता जनावरहरू जो शास्त्र निषिद्ध जनावरहरू छन्, जसलाई पाल्न आज्ञा छैन, त्यस्ता जनावरहरू कति पनि घरमा नराखो। यो त भगवानलाई हामीले मर्यादा नगरेको, भगवानलाई हेपेको मानिन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूसँग सविनय निवेदन छ, एउटै छानामुनि जहाँ भगवान शालिग्राम राख्नु भएको छ, जहाँ भगवान बालगोपाल राख्नु भएको छ, जहाँ भगवान लक्ष्मीनारायण राख्नु भएको छ, त्यही कुकुरलाई पनि सँगै नराख्नुहोस्। भगवान र कुकुर सँगै बस्न मिल्दैन। भगवानलाई त एक छत्रमा आनन्दपूर्वक बसेको छु भनेर भन्न दिनुहोस्। शास्त्रमा यहाँसम्म छ कि एउटै छतमा शौचालय नराख्नुहोस्। यदि मन्दिरहरू पनि यस्ता विधिले बनाउनु पर्छ अरे, जुन भगवानको छतसँग, भगवानको श्री गोपुरसँग अन्य कुनै छतहरू नसटिएका हुन्, अन्य शौचालय आदिका छतहरू नसटिएका हुन्। यो भगवानको मर्यादा विपरीत हुन्छ भन्ने शास्त्रहरूको आज्ञा भएका कारणले गर्दाखेरि एउटै घरमा कुकुर ल्याएर भगवानलाई नराखौँ। यही नै मुख्य कुरो हो कि भगवान र कुकुर एउटै घरमा बस्न उचित हुँदैन। भगवान त केही नबोल्नु होला, भगवान त केही नभन्नु होला, तर तपाईँको मर्यादा भगवानलाई नगरेको देख्दा, तपाईँले भगवानलाई मर्यादा नगरेको देख्दाखेरि भगवानका सेवकहरू, भगवानका शेषहरू, भगवानका भक्तहरू, जस्तै विश्वक्सेन आदि हुनुभयो, शेष आदि हुनुभयो, श्री लक्ष्मी आदि हुनुभयो, भगवानको अपमान गरेको देखेर उहाँहरू रुष्ट हुनुहुनेछ। उदाहरणको लागि तपाईँहरूलाई अन्त जानै पर्दैन, श्री यशोदाले भगवान श्री गोविन्दलाई, श्री यशोदाले गोपी यशोदाले भगवानकी आमा यशोदाले उखलमा बाँधिदिइन्, भगवानलाई लगेर दामलाले बाँधिदिइन्। दामलाले बाँधिदिँदाखेरि भगवानलाई दामलाले बाँधेकी यशोदालाई विश्वक्सेन आदिले, सटकोप सूर्य आदिले देख्न सक्नु भएको छैन। उसको त्यत्रो हिम्मत कि भगवानलाई बाँधिदिने, आफ्नी आमालाई, भगवानलाई वात्सल्य प्रदान गरेर भगवानलाई स्तनपान गराउने आमालाई त विश्वक्सेन आदिले सहन सक्नु भएन। भगवानकी आमालाई त विश्वक्सेन आदिले गाली गर्नु भएको आउँछ, ओहो यस्तो गर्ने, यशोदाले यस्तोसम्म हिम्मत उसको कि भगवानलाई बाँध्ने, भगवानलाई लाठी देखाउने, भगवानलाई गाली गर्ने। भगवानकी आमालाई शुद्ध भगवानलाई गरेको अपमान सहन नसकेर दुखी भएको हामीले प्रसङ्गहरू सुन्छौँ, हामीले सुनि पनि रहेका छौँ। अब विचार गर्नु, भगवान राख्ने, भगवानको सेवा गर्ने, भगवानलाई राखेर त्यो घर मन्दिर भए हुन्थ्यो भनेर मन्दिरको परिकल्पना गर्ने, अनि त्यही घरमा कुकुर पनि राखेर चारैतिर डुलाउने, काखामा लिने, कुकुरलाई छुनी अनि भगवानसँग पनि सँगै जाने, यस्तो पनि गर्छन्। भगवानको मर्यादा यही हो भनेर श्री लक्ष्मी, श्री विश्वक्सेन आदि तपाईँहरूप्रति रुष्ट हुनुहुन्छ। यो चाहिँ म ग्यारेन्टी गरेर भनिदिन्छु, किन भन्दाखेरि यो भएको कुरा हो, शास्त्रमा यस्ता यस्ता ठाउँमा रुष्ट भएको देखिएको छ भने तपाईँका घरमा पनि यी विश्वक्सेन आदि गरेका, यी लक्ष्मी आदि गरेका, यी भगवानका जो अनन्य उपासक छन्
चाहिँ हजुरहरूप्रति रुष्ट हुन्छन्। लक्ष्मी रुष्ट भइन् भने विश्वक्सेनादि रुष्ट हुनुभयो भने, श्री शतकोपाधि रुष्ट हुनुभयो भने, अनि आलवार आदि रुष्ट हुनुभयो भने तपाईँले भगवान्प्रति गरेको प्रेमको के अर्थ रह्यो? त्यही भएर भगवान्को मर्यादाको लागि पनि, भगवान्को वैभव वृद्धिको लागि पनि, भगवान्लाई सम्मानार्थ पनि यो पशुलाई घरमा सँगै राख्नु हुँदैन। भगवान्लाई त सही होला, भगवान्ले त सहनु होला, तर भगवान्का भक्तले त्यो कुरा सहनै सक्दैन। जबकि म सहन सक्दिनँ, म कि तपाईँलाई केही भन्न सक्दिनँ, एउटै घरमा भगवान् राख्ने, शालिग्राम पनि राख्ने, स्वामीजीहरूको आगमन भए हुन्थ्यो भन्ने कामना पनि गर्ने, अनि एउटै घरमा हामी आउने घरमा भगवान्को आराधना गर्ने, भगवान्सँग भगवान्को भक्त हुन्, भगवानकै घर हो, भगवान् बसिरहेको छ भनेर हामी आउने, अनि एउटै घरमा कुकुर पनि डुलाउने, एउटै घरमा हामीलाई पनि डुलाउने, मै सहन सक्दिनँ भने भगवान्का नित्य सूर्यहरूले कसरी सही होला? त्यस कारणले गर्दा पनि यी पशुहरू तपाईँहरूले सङ्ग्रह नगर्नुहोस्। किन भन्दाखेरि भित्री कुरा बुझ्नुभयो भने यो असह्य अपचार हुन्छ, यो सहन नसक्ने अपचार हुन्छ। त्यस कारणले गर्दा यस बिचमा चाहिँ एकदम ध्यान दिनुहोला। जब युधिष्ठिर महाराज स्वर्गमा जानुभयो, कुकुर पछाडि पछाडि लागेको हामीले कथाहरू श्रवण गरे, त्यो त कुकुर नभएर स्वयं धर्मराज हुनुहुन्थ्यो, परीक्षा गर्दै हुनुहुन्थ्यो, इन्द्रले रोकेका छन् बाटामा, महाराज त्यो कुकुर किन लिएर आउनु भएको, कुकुर त भित्र जान निषिद्ध छ, भित्र प्रवेश गर्न पाउँदैन कुकुरले भनेर भनिसकेपछि उहाँले इन्द्रले त्यहाँ महाभारतको तपाईँहरूले पर्वमा हेर्नुभयो भने त्यहाँ तपाईँले देख्नुहुन्छ कि यो कुत्तालाई भित्र जान, कुकुरलाई भित्र जान मनाइ छ, यो स्वर्गको अधिकारी होइन। र यहाँसम्म भन्नुभएको छ यो कुकुरले, तपाईँ हामीले कुकुरको सङ्ग्रह गऱ्यौँ, कुकुरलाई पाल्यौँ भने तपाईँहरूसँग भएको पुण्य, एउटा राक्षस छ, जस राक्षसको नाम, त्यो राक्षसले चाहिँ त्यो कुकुरलाई क्रोधवश नाम गरेको राक्षसले त्यो कुकुरलाई तपाईँ हाम्रो पुण्य हरण गर्नको लागि, हरण गर्नको लागि नियुक्त गरेको हुन्छ। यदि तपाईँले तपाईँका घरमा कुकुर ल्याएर पाल्नु भएको छ, कुकुरको सङ्ग्रह गर्नुभएको छ भने त्यो तपाईँले पालेको होइन, क्रोधवश नाम गरेको त्यो राक्षसले तपाईँको पुण्य हरण गर्नको लागि तपाईँको चित्तमा कुकुर पाल्ने भावना प्रकट गराएर त्यो कुकुरलाई निमित्त बनाएर तपाईँको घरमा प्रवेश गराएको छ, तपाईँको घरमा पठाएको छ। त्यही भएर तपाईँको पुण्यलाई, तपाईँको वैभवलाई, तपाईँले गरेको भगवान्प्रतिको आराधनालाई त्यो क्रोधवश नाम गरेको राक्षसले त्यो कुकुरको माध्यमबाट हरण गर्छ भन्ने पनि महाभारतमा तपाईँहरूले देख्न सक्नुहुन्छ। महाभारतमा यो प्रसङ्ग तपाईँहरूले स्वर्गारोहण पर्वमा यो तपाईँहरूले पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ राक्षसी प्रवृत्तिको उत्पन्न गराउँछ, राक्षसी भाव प्रकट गराउँछ। विचार गर्नु होला, कुकुरले कुनै पनि आफ्नै स्वजनलाई देख्यो भने, आफ्नै कुकुरको जातिलाई देख्यो भने भोग्न थाल्छ, दाँत देखाउन थाल्छ। यो कुकुरसँगको सङ्गतले आफ्नै इष्टमित्रहरू पनि विरोधी बन्न थाल्छन्। कुकुरसँगको सङ्गतले आफ्नै इष्टमित्रलाई पनि हामीले, कुकुरले जसरी आफ्नै जातिलाई देखेर पनि घृणाको भाव पैदा गर्छ, त्यसरी नै हामीमा पनि उसँग बस्दा बस्दै उसका गुणहरू हामीमा आउन थाल्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ जसका घरमा कुकुर पालेका छन्, जसका घरमा कुकुरको सङ्ग्रह गरिएको छ, त्यो घरमा पितृहरूको आगमन हुँदैन, पितृहरूले तर्पण लिँदैनन्, देवताहरूले हव्य लिँदैनन्। यस्ता खालको चाहिँ विषय भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरूसँग म निवेदन गर्दछु, यो पाल्ने जनावर पाल्तु जनावर होइन। शास्त्रमा यहाँसम्मको नियम छ कि पहिलो घाँस गाईलाई, अन्तिम घाँस कुकुरलाई भन्ने चलन छ। तर हेर्नुहोस् त कलियुगको विडम्बना, हेर्नुहोस् त कलियुगको भाव, हेर्नुहोस् त कलियुगको अवस्था, हेर्नुहोस् त भगवान् प्रति प्रेम गरेर आचार्यहरूको दिव्य वाणीमा अनुसरण गर्ने श्री वैष्णवहरूले पनि अब त घरमा कुकुरको सङ्ग्रह गर्न थाले। गाई पाल्दैनन्, पहिलो घाँस गाईले खान पाउँदैन, तर पहिलो चिज कुकुरले खान पाउँछ, किन बिर्सिन्छ भनेर सबभन्दा पहिला कुकुरलाई थालमा हालेर दिने गरेको मैले धेरै ठाउँमा देखेको छु। पहिलो घाँस गाईले खाओस्, अन्तिम घाँस कुकुरले खाओस् भन्ने नियम थियो, तर के भयो, पहिलो घाँस कुकुरले खाइरहेको छ, अनि बचे कुचेको घरमा गाई बस्तु छैन, अनि बाटोमा लगेर फालदिने गरेका छन्, अनि अन्तिम घाँस चाहिँ गाईले, डुलुवा गाईले खाने गरेको छ। कति उल्टो कर्म हाम्रो भइरहेको छ, पहिलो घाँस गाईलाई, अन्तिम घाँस कुकुरलाई, तर हामीले उल्टो गरेका छौँ, पहिलो घाँस कुकुरलाई, अन्तिम घाँस चाहिँ बचे कुचेको गोरु चाहिँ गाईलाई भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुकुरलाई नपाल्नु, कुकुरलाई नदिनु भन्ने छैन, कुकुरको पूजा हुन्छ, कुकुर तिहार पनि छ, तर कुकुर घर पाल्तु जनावर होइन। घरमा पालेर देव कार्य गर्नेहरूले, वेदलाई मान्नेहरूले, वैदिक सनातन धर्मका अनुयायीहरूले घरमा कुकुर पाल्नु
निषिद्ध छ यो पाल्ने पशु हैन, यसलाई पाल्न मिल्दैन। कुकुरलाई टुक्रा दिनु, कुकुरलाई टुक्रा दिनु भन्छन्, तर अन्तिम टुक्रा दिनु, बचेको टुक्रा दिनु। अनि फेरि प्रसङ्ग आउँछ, स्वामीजी बडा इमान्दार हुन्छ, कुकुर घरको रक्षा गर्छ, कोही आयो भने भुकिहाल्छ पनि आदि आदि, उसमा भएको इमान्दारीको प्रशंसा गरेर इमान्दारीका कारणले गर्दाखेरि धेरैले घरमा कुकुर पाल्ने गर्नुभएको छ। तपाईँको कुकुर जति नै इमान्दार भए तापनि घरमा कुनै विपत्ति आउन लाग्यो भने, घरमा कुनै ठुलै चोरहरू आउन लाग्यो भने तपाईँको कुकुर देखेर रोकिन्छन् र कुकुरका कारणले उनीहरू बस्छन् र उनीहरूले त कुकुरलाई छुरी हानेर पनि चोरेर लिएर जान सक्छन्। कुकुर त एउटा बहाना मात्रै हो। तपाईँको सबभन्दा ठुलो रक्षा गर्ने भनेको, तपाईँको ठुलो सबैभन्दा ठुलो रक्षक भनेको तपाईँका घरमा घुमिरहने देवताहरू हुन्, तपाईँको घरमा घुमिरहने श्री लक्ष्मी हुन्, तपाईँको घरमा घुमिरहने सह हो। बाहिरको चोरबाट त बचाउनु भएको छ, बाहिरको चोर आएर भौतिक सङ्ग्रहहरू लिएर जाला भन्ने डर लागिरहेको छ, तर आन्तरिक सङ्ग्रहहरू, देवताहरू अनि श्रीहरू, ऐश्वर्यहरू, सहहरू घरबाट निक्लेर जालान् भन्ने त्यो चिन्ता चाहिँ हामीलाई छैन। तर घरमा रहन पर्ने जो अनवरत रूपमा रहन पर्ने जो श्री हो, जो चाहिँ तपाईँको चाहिँ सह हो, जो चाहिँ तपाईँको पितृहरूको बास हो, जो तपाईँहरूको देवताहरूको बास हो, त्यो होस् भन्ने हामीलाई छैन। बस हामीले जोडेको टिभी चोरी नहोस्, हामीले जोडेको सुन चोरी नहोस्, हामीले जोडेको घरमा भएका पैसा चोरी नहोस्, त्यस कारणले गर्दा कुकुर पाल्नु भएको छ। तर भित्री जो चिज हामीसँग सँगै जान्छ, ती चिज त भोलि यसै पनि तपाईँ मरिसकेपछि छोरा बुहारीले लुट्नु हो, छोरा बुहारीले लुट्ने नै हुन्, संसारीले लुट्ने नै हुन्, डाक्टरले लुट्ने नै हो, कसैले कसैले व्यापारीले लुट्नले लुट्ने नै हो। त्यो चिजमा चाहिँ हामी बडा प्रेम गरिरहेका छौँ। जो चिज तपाईँसँगै जान्छ, जो चिज तपाईँले सङ्ग्रह गरेर आएको, त्यो तपाईँले लिएर जाने हो, त्यो चिजको लागि चाहिँ हामीले सुरक्षा गरेका छैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ कुकुरहरू पाल्ने, अझ पाल्नु त पाल्नु छोड्दिनुहोस्, 1,00,000 रुपियाँ खर्च गरेर कुकुर किनेर पाल्नेहरू पनि हामी देखिरहेका छौँ। कालिदासको एउटा भनाइ छ, कलियुग यस्तो हुन्छ अरे, जानेका बुझेकाहरू पनि, भगवान्का शरणागतै भएकाहरू पनि, वैष्णवहरू पनि, वैष्णवहरू दुःखी भएको देखेर, वैष्णवहरू कति वैष्णवहरूले खान पाएका छन्, कति वैष्णवहरूको घरमा कति दुःख चलिरहेको छ, कति धेरै मन्दिरहरूमा बिहान बेलुका बालबोक लगाउने पदार्थहरूको कमी छ, त्यो जान्दा जान्दै पनि घरमा कुकुर पालेर दुध पिलाउने छन् भन्ने कुरा कालिदासले पहिले लेख्नु भएको एउटा सुक्ति स्वामीले सुनाउनुहुन्थ्यो। कालान्तरमा के हुन्छ अरे त भन्दा, धनी नाम स्वा, धनीका घरमा भएको कुकुरले क्षीर भोगी दुध पिएर सुत्छ अरे, दुध पिउने छ अरे, मखमलमा सुत्ने छ अरे, धनी नाम स्वा क्षीर भोगी ब्राह्मणा, ब्राह्मणहरू वैष्णवहरू क्षुदयामृतम, भोकले मर्नेछन्, भोकले उनीहरू तड्पिएर मर्नेछन्, यस्तो खालको समस्या आउनेछ भनेर पहिले उच्चारण गरिएको छ, बताइएको छ। हुन पनि जमाना त्यस्तै भएको छ, कुकुरहरूले दुध पिएका छन्, मखमलमा सुतेका छन्, तर भगवान् भनेर मन्दिरमा सेवा गरेर बस्ने धेरै अर्चकहरू अझै पनि पारिश्रमिक 1-2 हजारको पारिश्रमिकमा उनीहरू झगडा गर्न परेको, उनीहरू पूर्ण रूपले भगवान्को सेवा नगरेको ठाउँ ठाउँमा देखिन्छ। त्योभन्दा राम्रो लाग्छ भने कुकुरले नै सुरक्षा गर्छ भन्ने लाग्छ भने, कुकुरमा खर्च गर्ने जो धन छ, कुकुरमा खर्च गर्ने जो पैसा छ, कुनै मन्दिरमा सेवामा दिनुहोस्, त्यो सेवाले नै तपाईँको घर पूर्ण रूपले देवताले रक्षा गर्नेछन्। तपाईँको सेवाले, तपाईँले कुकुरमा खर्च गर्ने धन भगवान्को भगवत कार्यमा सेवामा लाग्यो भने माथिबाट देवताहरू नै खट्नेछन्। तपाईँले कथा सुन्नुभएको छ, राजा अम्बरीस हुनुहुन्थ्यो, चक्रवर्ती सम्राट हुनुहुन्थ्यो, सूर्य वंशका राजा हुनुहुन्थ्यो राजा अम्बरीस। हामीले धेरैले कथा सुनेका छौँ, राजा अम्बरीस यस्ता हुनुहुन्थ्यो, चक्रवर्ती सम्राट भएर पनि आफ्नो घरमा भएको भगवान्को सेवा आफै गरिबस्नुहुन्थ्यो, आफै सेवा गर्ने, आफै भगवान्को मन्दिरमा पोछा लगाउने, आफै भगवान्को आराधना गर्ने, आफै भगवान्को झाडु लाउने, आफै भगवान्का बर्तनहरू माझ्ने गर्नुहुन्थ्यो राजा अम्बरीस। त्यो भगवान्को सेवक अम्बरीसले धेरै कुकुर पाल्नु भएको थिएन, धेरै सैनिकहरू पनि पाल्नु भएको थिएन, भगवान्मा यति धेरै प्रेम गर्नुभएको थियो, सैनिकलाई दिने जुन मेरो प्रेम छ, अनि त्यसपछि गएर जनावरहरूलाई दिने जो मेरो प्रेम छ, जनावरहरूलाई दिने मेरो जो वैभव छ, जो मेरो धन आदि छ, जहाँ मैले यतातिर खर्च गर्नेछु, त्यो मैले भगवत कैङ्कर्यमा खर्च गरेँ भने त भगवान् स्वयं सुदर्शन चक्रलाई सेवक बनाइबक्सिन्छ, स्वयं सुदर्शन चक्रलाई खटाइबक्सिन्छ मेरो रक्षा गर्नको लागि भन्ने
विश्वास थियो न भन्दै भगवानले राजा अम्बरीशको राज्य रक्षा गर्नको लागि राजा अम्बरीशको सेवाको लागि सुदर्शन चक्र खटाइबसेको थियो। भगवानको जो सुदर्शन चक्र वैभक्षिन्छ राजा अम्बरीशको राज्यमाथि केही 100 किलोमिटर माथि बसेर अनवरत रूपमा अम्बरीशको राज्यलाई हेरिरहनुहुन्थ्यो, अम्बरीशको राज्यलाई रक्षा गरिरहनुहुन्थ्यो। जबकि तपाईँको कुकुरले तपाईँ चिनेका मान्छे आयो भने, चिनेको घरमा चोर आयो भने कुकुरले भुक्छ, लान्ने पनि हेरेर बसिरहन्छ। घरमा कुकुरले चिनेको मान्छे आएर चोरी गरेर लिएर गयो उसले केही पनि भन्दैन, तर राजा अम्बरीशको सेवक सुदर्शन चक्र चिनेकै मान्छे हो। राजा ऋषि दुर्वासा उहाँले चिन्नु भएकै छ, जान्नु भएकै छ। राजा दुर्वासा आएर अम्बरीशको अपमान गर्दा दुर्वासालाई पनि छोड्नु भएन, कुकुरले आफ्नो मान्छेलाई छोड्छ। विचार गर्नु, तपाईँको घरमा तपाईँको छोरीले छोरोले चोरी गर्यो, कुकुरले तपाईँको छोरालाई टोक्छ, किन चोरी भनेर ढोक्छ? त्यही पनि भन्दैन, हामी घरको मालिकको छोरी चोरोस् भन्छ। तर राजा अम्बरीशको रक्षाको लागि दुर्वासा त महात्मा हुन् भन्नु भएन, दुर्वासै किन नहुन्, अम्बरीशको कुबलो हुन्छ भने म छोड्दिनँ भनेर सुदर्शन चक्रले दुर्वासालाई लखाटेको प्रसङ्ग तपाईँहरूले कथामा सुन्नु भएकै छ। त यस्तो खालको कर्म गर्नुहोस्, यस्ता ठाउँमा धन व्यय गर्नुहोस्, यस्ता ठाउँमा तपाईँहरूले चाहिँ अर्थ व्यय गर्नुहोस्, जहाँ व्यय गर्दा स्वयं भगवान्ले सुदर्शनलाई तपाईँको रक्षक रक्षा गर्नको लागि सुदर्शनलाई तपाईँको घरको रक्षा गर्ने रक्षक बनाउनुहोस्। यस्तो खालको तपाईँले उद्योग गर्नुहोस्, प्रयत्न गर्नुहोस्। कुकुरले रक्षा गर्छ भनेर कुकुरको सङ्गता गर्ने, कुकुरमा प्रेम गर्ने यो एउटा बहाना मात्रै हो। कुकुरले रक्षा गर्छ भने त तपाईँको बहाना मात्रै हो, तपाईँलाई कुकुर मन पर्न थाल्यो, त्यो चारकुटे जनावर मन पर्न थाल्यो, त्यो त तपाईँलाई बहाना मात्रै हो। कुकुरले रक्षा गर्छ भनेर तपाईँलाई त अब कुकुरलाई डोराएर कुकुरले गरेको आचीलाई फेरि प्लास्टिकमा उठाएर हिँड्ने बानी पर्न थाल्यो। त्यस कारणले गर्दा तपाईँलाई कुकुर मन परेको, अरू केही पनि होइन, रक्षा कुकुरले गर्नै सक्दैन। सुदर्शन भगवान्ले भन्दा धेरै रक्षा गर्छ कुकुरले, भगवान्ले भन्दा धेरै रक्षा गर्छ र कुकुरले, यो तपाईँको बहाना मात्रै हो। रक्षा गर्ने भनेको त भगवान् मात्र श्रीहरि वैभक्षिन्छ, मात्र भगवान्का ती नित्य पार्षदहरू छन्। त्यस कारणले गर्दाखेरि ती धनहरू, ती समयहरू, त्यो अन्य जनावरहरूमा गर्ने प्रेमहरू भगवान्लाई गरेर हेर्नुहोस्, भगवान्ले पूर्ण रूपले रक्षा गर्नुहुन्छ। यो कुरा म तपाईँहरूलाई ग्यारेन्टीका साथ बताउँदछु। यो कुकुर पाल्ने, यो कुकुर भन्ने चिज यो घरमा पाल्ने जनावर होइन। प्रश्न गर्नुभएको थियो, कुकुर पाल्न हुन्छ कि हुँदैन, कुकुर छुन हुन्छ कि हुँदैन, कुकुर स्पर्श गर्न पनि हुँदैन, मांसाहारी जीव हो, हड्डीका टुक्राहरू लिएर हिँड्छ, घरमा पालेको त स्वामीजी शुद्ध छ भन्नुहुन्छ, घरमै पाले तापनि कुकुर त कुकुर नै हो। बजारबाट कोपारा भन्ने हुन्छ एउटा, अहिले तपाईँ धेरै अहिलेका बच्चाहरूले त्यो कुरा बुझ्दैनन्। पहिला पहिला घरभित्र अटेच बाथरुम हुँदैन थियो, बुढाबुढीलाई दुःख हुन्छ भनेर कोपारा किनेर लिएर आएर तपाईँको खाटामुनि राखिदिने चलन थियो, अनि कोपारामा पिसाब गर्दथे, अनि त्यो कोपाराको लघुशङ्का बिहान लिएर गएर फाल्ने चलन थियो। अब यो कोपारा किन्न अझै पनि पाइन्छ, तर कोपारामा नयाँ किनेर लिएर आएको कोपारा, नयाँ किनेर ल्याएको कोपारा जसमा लघुशङ्का आदि गरिसकेको छैन, पितलको कोपारामा तपाईँले भोजन गर्न सक्नुहुन्छ? पिसाब त गरेकै छैन नि, तर कोपारा हो, कोपारामा भोजन गर्नको लागि तपाईँलाई मन लाग्दैन। भरै तपाईँको सहकारी कुकुर किन नहोस्, भरै तपाईँले घरमा पालेको कुकुर किन नहोस्, कुकुर त कुकुर हो, पशु त पशु हो, मांसाहारी जीव त मांसाहारी जीव हो, अशुद्ध त अशुद्ध जीव हो। त्यस कारणले गर्दाखेरि कुकुरलाई स्पर्श गर्नु, कुकुरको सङ्ग्रह गर्नु, कुकुरलाई पाल्नु शास्त्र निषिद्ध छ, र व्यवहारिक रूपमा पनि यो निषिद्ध छ, शास्त्रको रूपमा पनि यो निषिद्ध छ। त्यस कारणले गर्दाखेरि यो पाल्तु जनावर होइन, भगवान् घरमा राख्नेले एउटै घरमा भगवान् र कुकुरलाई कदापि नराख्नु होला, त्यो कत्रो ठुलो अपमान होला। भगवान्को अपमान त भयो भयो, साथमा भगवान्का भक्तहरूको पनि अपमान गरेपछि श्री वैभव ऐश्वर्य मनमा शान्ति केही न केही न केही न केही विषयले तपाईँको शान्तिलाई भङ्ग गर्नेछ। त्यस कारणले गर्दाखेरि सावधान रहनु होला, कुकुरदेखि सावधानै हुन पर्ने हो। घरमा कुकुर राखेर अरूलाई सावधान नगर्नुहोस्, घरमा कुकुर नराखेर आफू चाहिँ सावधान बन्नु। बाहिर लेखेको हुन्छ गेटमा कुकुरदेखि सावधान, त्यो कुरालाई एकदम आँखा गाडेर हेर्नुहोस्, तपाईँले नै हेर्नुहोस्, अरूलाई सावधान नगराउनुहोस्, आफै सावधान हुन्छु। कुकुरदेखि त म पो सावधान हुन पर्ने रहेछ, म त दुनियाँलाई सावधान बनाएर बसेको छु। कुकुरदेखि सावधान लेखेको कुरा तपाईँले गलत लेखेको होइन, तर आफू सावधान हुन पर्ने हो, त्यो
अरूलाई सावधान बनाएर बस्नुभयो, अरू त सावधान भए, कुकुरको नजिक पनि परेनन्, कुकुरलाई छुँदा पनि छोएनन्, अरूलाई राम्रो बनाउनु भयो, आफू चाहिँ कुकुरदेखि सावधान हुन पर्ने, कुकुरदेखि सावधान हुनु भएन, अरूलाई सावधान गराएर बताउनु भयो, कुकुरदेखि सावधान त राम्रो चिज लेख्नु भएको थियो घरमा, त्यो घरमा गेटबाट छिर्ने बेलामा कुकुरदेखि सावधान, कुकुर खुनु हुँदैन, कुकुर पाल्नु हुँदैन भन्ने कुरा तपाईँको हृदयमा राखोस्। आजदेखि तपाईँले घरमा लेखेको कुकुरदेखि सावधान भन्ने कुराले तपाईँलाई कुकुर पाल्नको लागि निषिद्ध गरोस्। कुकुर नराखेर कुकुरदेखि सावधान लेख्नु होला, कुकुर राखेर कुकुरदेखि सावधान त हुँदै भएन, उल्टो भयो त्यो। कुकुर घरमा नराख्नुहोस् र बाहिर गेटमा लेख्नुहोस् कुकुरदेखि सावधान, घरमा कुकुर भन्ने कुरा म कदापि पाल्ने छैन, अर्काको कुकुर देखेर मलाई कुकुर पाल्ने भावना कदापि जागृत नहोस् भनेर कुकुर नराखेर कुकुरदेखि सावधान चाहिँ बाहिर गेटमा लेख्नु होला भन्दै यो कुकुरको प्रसङ्गलाई चाहिँ यहीँ विश्राम गर्न चाहे। र हिजो दोस्रो प्रसङ्ग थियो, दोस्रो प्रश्न दासले राखेको थियो, धेरैले प्रश्न गर्नुभएको थियो कि स्वामीजी यो बोतलको पानी पिउन हुँदैन, आचार विचारमा रहने श्री वैष्णवहरूले बोतलको पानी निषिद्ध छ भनेर भन्नुभएको थियो, आचार्यहरूले बोतलको पानी पिउन हुँदैन भनेर भन्नुहुन्छ, तर हजुर के भन्नुहुन्छ, हजुर त भर्खरको युवक पनि हुनुहुन्छ भनेर एकजनाले प्रश्न गर्नुभएको छ। अनि साथमा अनि साध्य लाग्छ त स्वामीजी, अब जहाँ पाएँ त्यहीँ कल हुँदैन, जहाँ पाएँ त्यहीँ कुवा हुँदैन, जहाँ पाएँ त्यहीँ गएर पानी मागेर खान पनि सकिँदैन, अनि त्यस कारणले गर्दाखेरि चाहिँ सम्भव छ त स्वामीजी भनेर भन्नुभएको थियो। पानीको विषयमा पनि दासले केही सङ्ग्रह गरेको छ, पानीको विषयमा पनि हामीले बुझ्न पर्ने कुरा हो, पानी बोतलको पानी किन पिउन हुँदैन, बोतलको पानी कति अशुद्ध छ, बोतलको पानीले हाम्रो पुण्यमा हाम्रो शुभ कर्ममा कति हानि गर्दछ, त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्नेछ। अब हामीले के बुझ्नु पर्यो त भन्दा, एउटा बोतलको पानी, बोतलको पानी निर्मित आजभोलि एकदम शुद्ध तरिकाले हुन्छ, कम्पनीहरूमा पनि सबै मेसिनले बोतलको पानीहरू बनाउने गरेको छ, बोतलको पानी बन्ने गरेको छ, मान्छेहरू बहुत कम लाग्ने गरेका छन्। तर हाम्रा आचार्यले के भन्नु भएको त भन्दाखेरि, बोतलको पानी यसकारणले पिउन छैन, यसकारणले पिउन हुँदैन कि बोतलको पानी शुद्ध त छ, बोतलको पानी सफा त छ, बोतलको पानी एकदमै चाहिँ निर्मल त छ, तर त्यो बोतलको पानी बोतलमा राख्नेवाला किन, जति नै तपाईँको चाहिँ मिसिनको आविष्कार भए पनि, जति नै मसिनरी चिजहरूबाट बने पनि, मान्छे त त्यहाँ लाग्छ नै, मान्छेले त्यहाँ कर्म त गर्न पर्छ नै, तर के हुन्छ, बोतलको पानी बोतलभित्र बन्द भए तापनि त्यो बोतलको पानी हामी रजस्वला भएका व्यक्तिलाई स्पर्श गर्दैनौँ, हामी अवक्ष्य भोजन गर्ने व्यक्तिहरूलाई स्पर्श गर्दैनौँ। शास्त्रले तपाईँ मन्त्र जप्नुहुन्छ भने, तपाईँ भगवान्को सेवा गर्नुहुन्छ भने, तपाईँले भगवान्को नित्य कैङ्कर्य गर्नुहुन्छ भने, भगवान्को सेवा गर्ने, भगवान्को नित्य कैङ्कर्य गर्ने श्री वैष्णवले, भगवान्को सेवकले आफ्नो नित्य सेवामा विघ्न नपर्ने कुराहरूलाई एकदम ख्याल गर्नु पर्दछ। नित्य सेवा बनिरहोस् भनेर भन्नको लागि त्यो नित्य सेवामा चञ्चलता उत्पन्न नगराउने तत्त्वहरूको एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यो नित्य सेवामा भगवान्प्रतिको प्रेममा, भगवान्प्रति अविच्छिन्न रूपमा हुने प्रेममा यदि हामीमा भिन्नता आउँछ भने, यदि हामीमा चञ्चलता आउँछ भने, यदि हामीमा अस्थिरता आउँछ भने, हामीले गर्ने आचार विचारमा, हामीले गर्ने खानपानमा नै भर पर्दछ भनेर हाम्रा आचार्यहरूले आज्ञा गर्नुभएको छ। र पानी बोतलको पानी ल ठिक छ, शुद्ध भए तापनि, पवित्र भए तापनि, बोतलको पानी बनाउने ठाउँमा रजस्वलाको ख्याल गरिँदैन, यहाँ रजस्वला भएकी नारीले पनि काम गरेकी हुन्छ, भलै उसले शुद्ध रूपले एकदम चाहिँ छानेर त्यसलाई फिल्टर गरेर त्यो पानी बने तापनि स्पर्श दोष रजस्वला गएकी नारीले पनि गरेकी हुन सक्छ, दोकानमा बसेर पानी बेच्नु गएकी नारी रजस्वला हुन सक्छ, कुनै तपाईँको चाहिँ गोमांस भक्षण गर्ने अन्य जातिका गोमांस भक्षण गर्ने सम्प्रदायका, यसरी मुस्लिम सम्प्रदायकाहरू पनि छन् जसले हामीलाई माता भनेर पूजा गर्छौँ, त्यस्तै माताको मांस भक्षण गर्ने, गोमांस भक्षण गर्ने व्यक्तिहरूले पनि त त्यो पानीको चाहिँ व्यवसाय गरेका हुन सक्छन्, उनीहरूले पनि त्यो पानी बेच्न थालेका हुन सक्छन्, उनीहरूले पनि त्यो पानीलाई
बोतलमा प्याकिङ गर्ने काम गरेका हुन सक्छन्। तपाईँ भगवान्को आराधना गर्ने, तपाईँ भगवान्को सेवा गर्ने, अनि तपाईँले चाहिँ आफ्नो नित्य अनुष्ठान चाहिँ परिपूर्ण होस्, आफूले जपेको मन्त्र सिद्ध होस्, मन्त्रका प्रभावले गर्दाखेरि भगवान् प्रसन्न भए हुन्थ्यो भन्ने कामना गर्ने, र तपाईँले त्यही हृदयमा जहाँ भगवान् श्री हरिबक्सी बसी बक्सिन्छ त्यो हृदयमा हाल्ने, त्यो हृदयमा पठाउने जल पवित्र मानिन्छ, त्यो जल चाहिँ शुद्ध अशुद्ध नहेरिकन कस्ताले सङ्ग्रह गरेका हुन्, कस्ताले यसलाई चाहिँ प्याकिङ गरेका हुन्, त्यो चिज नहेरिकन तपाईँले त्यो चिजलाई पान गर्नुहुन्छ भने त्यसले तपाईँको मन्त्रमा, तपाईँको पुण्यमा, तपाईँले गरेको नित्य अनुष्ठानमा बाधा पुर्याउने भएका कारणले गर्दा तपाईँ त्यो पानी खाएर मरिहाल्ने होइन, तपाईँ त्यो पानी खाएर नर्कमा गइहाल्ने होइन, बस यो कि तपाईँले ती स्पर्श दोषहरूलाई ख्याल गर्नु भएन भने रजस्वलादी भएका गोमांस भक्षण गर्ने आदि भएका शुद्ध अशुद्धहरू भएका नभएका नभुसङ्का आदि गएर हस्त प्रक्षालन, पाद प्रक्षालन, मुखकुल्ला नगर्ने व्यक्तिहरूले सङ्ग्रह गरेको जलहरू तपाईँले पान गर्नुभयो भने तपाईँले गरेको नित्य जो अनुष्ठान छ, तपाईँले गरेको जो अनुष्ठान आदि कर्महरू छन्, तपाईँले गरेका जो स्तोत्र आदि छन्, तपाईँले गरेका जो पाठ पारायण छन्, तपाईँले गरेका जो मन्त्रहरू छन्, ती मन्त्रहरू पूर्ण हुँदैनन्, ती छिन्न हुन्छन्, ती चाहिँ के हुन्छन्, खण्डित हुन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ आफूले नित्य अनुष्ठानलाई एक नाशको होस्, नित्य शरीर नित्य मङ्गलम, मेरो अनुष्ठान मेरो कैङ्कर्य नित्य भयो भने मेरो नित्य श्रीवृद्धि हुनेछ र मेरो नित्य मङ्गल हुनेछ भन्ने कामना गर्ने हामीले आफ्नो नित्य नैमित्तिक अनुष्ठानमा बाधा नपुगोस् भनेर बाह्य जलहरू, बाह्य खानपानहरू ग्रहण नगर्ने हो। बाह्य खानपानहरू ग्रहण गरेर नरकैमा गएर त्यसले पाप लगाएर उसले चाहिँ खत्तमै हुने होइन, तपाईँको नित्य अनुष्ठानमै बाधा पुग्छ भने त्यो नित्य अनुष्ठानमै बाधा पुगिसकेपछि केही अर्थ रहँदैन। त्यस कारणले गर्दा पनि जललाई पिउन बोतलमा भएको जललाई चाहिँ निषिद्ध मानिएको छ। सकेसम्म बोतलमा भएको जललाई नपिउने, आफूले घरमा लिएर जाने, घरमा सङ्ग्रह गर्ने सकिन्छ। हिजोको समयमा कहाँ बोतल थियो त नि, कहाँ बोतलमा बाहिर पानी लिएर खान पाइन्थ्यो त नि, अब त समय छ, अब त बर्तनमा केही भाँडामा पानी लिएर हिँड्नु, भाँडामा पानी लिएर हिँड्दा सजिलो हुन्छ, त्यो पानी लिएर हिँडेर ग्रहण गर्न सकिन्छ। हामीले धेरै आचार्यहरू देखेका छौँ जसले आफ्नै बर्तनमा जल लिएर हिँडिबक्सिन्छ, बाहिर हिँड्दाखेरि पानी पिउन गाह्रो हुन्छ भनेर सरयुको जल, अयोध्यामा रहेका श्री बालकृष्णाचार्य स्वामीजी सरयुको जल लिएर हिँडिबक्सिन्छ, गाडीमा पिउन परेको पनि खण्डमा पनि सरयुको जल पिइबक्सिन्छ, गण्डकीको जल पिइबक्सिन्छ, यसरी चाहिँ तीर्थका जलहरू बाहिर पिउँदा पनि गाह्रो हुँदैन। तीर्थका जलहरू राख्ने, घरबाट जल लिएर हिँड्ने र तीर्थको जल आफूसँग सङ्ग्रह गरेर राख्ने, त्यो जलमा थोरै घरको तीर्थ राख्ने अथवा भगवान्को स्नान गराएको तीर्थलाई राखिदिएर सङ्ग्रह गरेर लिएर हिँड्न सकिन्छ। सकेसम्म बाहिरको जललाई चाहिँ रसुसोला आदि भएका अनि त्यसपछि गएर गोमांस आदि भक्षण गर्नेहरू, हस्त प्रक्षालनमा ध्यान नदिनेहरू, तपाईँ हस्त प्रक्षालन गरेर कुल्ला गरेर तपाईँ आदि नियम गरेर मन्त्र जप्ने अनि त्यसपछि गएर ती आदि नियमबाट विपरीत भएका व्यक्तिहरूले सङ्ग्रह गरेको जल पिउने हो भने तपाईँले नियम गर्नुको कुनै अर्थै रहेन। तपाईँले पनि कुल्ला गर्न छोडिदिए भयो, हात धुन छोडिदिए भयो, पाद प्रक्षालन गर्न छोडिदिए भयो, तर आफूले चाहिँ गर्ने तर अरूले नगरेका व्यक्तिहरूले दिएको जल आदि पान गर्नुभयो भने तपाईँको नित्य नैमित्तिक कर्ममा बाधा पुग्छ। त्यस कारणले गर्दा पनि जललाई सङ्ग्रह नगर्नु, बाहिर पिएको बाहिर राखिएका बोतलका जलहरूलाई पान नगर्नु भन्ने त्यो मान्यता रहेको छ। र अर्को वैज्ञानिक तत्त्व पनि छ, बोतलको पानी त्यसैमा आफैमा पनि बडा हानिकारी छ। मैले जो गुगलमा हेरेको पनि तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, त्यो बोतलको पानी आफैमा हानिकारक छ। व्यक्तिहरू सजिलो चाहन्छन्, सजिलो चाहने क्रममा उनीहरूले बोतलको पानी प्रयोग गरिरहेका छन्। अमेरिकाको युनिभर्सिटीमा एउटा शोधकर्ताले शोध गर्ने क्रममा बोतलको पानी एकदमै हानिकारक छ, तर मान्छेहरू बोतलको पानी पिउने बानी परिसके, अब यिनीहरूलाई फेरि चाहिँ बोतलको पानी नपिउनको लागि यिनीहरूलाई प्रतिबन्ध गर्नै सकिँदैन, किनकि मान्छेहरू बानी परिसके भनेर उनीहरूले शोध गरेका छन्। एउटा बोतललाई, एउटा प्लास्टिकको बोतललाई जमिनमा सड्नको लागि 500 भन्दा धेरै वर्ष लाग्छ भने त्यो बोतलको पानी, त्यो बोतलमा भएको रासायनिक रसायन तत्त्व
आफ्नो हामीले कसरी चाहिँ पचाउन सकौँला जब धरतीले पृथ्वीले त 5-500 वर्ष लगाएर त्यो बोतललाई पचाउन त्यो बोतललाई चाहिँ गलाउन असमर्थ छिन् भने त्यो बोतलमा सङ्ग्रह गरिएको पानीमा बोतलको रसायनले हाम्रो शरीरलाई कति हानि पुर्याइरहेको होला त्यो पनि हामीले ध्यान दिनुपर्छ। इडिसी नाम गरेको एउटा रासायनिक हुन्छ, इन्डोक्राइन डिस्क्रस्टिङ भन्ने एउटा चाहिँ रासायनिक हुन्छ अरे, केमिकल हुन्छ अरे, जो चाहिँ प्लास्टिकबाट पानीमा प्रवाह भइरहेको हुन्छ। प्लास्टिकमा जम्मा गरिसकेपछि बोतलमा पानी जम्मा गरिसकेपछि त्यो बोतलको पानीमा एक दिनपछि 5 घन्टापछि 10 घन्टापछि त्यो इडिसी नाम गरेको रसायन जो चाहिँ पानीमा प्रवाहित हुन थाल्छ, पानीमा प्रवेश गर्न थाल्छ। यो न्युयोर्क युनिभर्सिटीको शोध हो, तपाईँले गुगलमा पनि हेर्न सक्नुहुन्छ। त्यो पानीमा रसायन प्रवेश गर्न थाल्छ जसले गर्दाखेरि हाम्रो हर्मोन सिस्टमलाई त्यसले खराब गर्छ भनेर यसरी पनि बताइएको छ। बोतलको पानी खाएर हुने बिमारीहरूमा मात्रै अमेरिकामा प्रत्येक वर्ष 20 करोड रुपियाँ खर्च हुन्छ अरे, त्यो पनि शोधमा लेखिएको छ। बोतलको पानी खाएका कारणले बनेको समस्याको उपचारार्थ मात्रै 20 करोड चाहिँ तपाईँको खर्च हुने पनि त्यो दावा गरिएको छ, बताइएको छ। बोतलको पानी स्वास्थ्यको रूपमा पनि बडा हानिकारक छ, त्यस कारणले गर्दा पनि यो बोतलको पानी त्यो इडिसी नाम गरेको जो रसायनले त्यो पानीमा घुलेर के गर्छ अरे त भन्दाखेरि हाम्रो मोटापापन बढाउँछ अरे, शरीरमा मोटो हुने, शरीरलाई चाहिँ मोटो बनाउने, अनि त्यसपछि गएर क्यान्सर हुने, अनि त्यसपछि गएर मानसिक तनावहरू हुने, पुरुषहरूमा बाँझोपना हुने, नारीहरूमा गर्भाशयको समस्या हुने। त्यो इडिसी नाम गरेको केमिकल पानीमा घुलिसकेपछि यसले चाहिँ सबभन्दा हानिकारक गर्ने भनेको पुरुषहरूको वीर्यमा बाँझोपनमा, नारीहरूको गर्भाशयमा यसले हानि गर्छ भनेर त्यो शोधमा लेखिएको छ। त्यस कारणले गर्दा पनि बोतलको पानी ग्राह्य छैन। बोतलको पानी आफैमा पनि राम्ररी सोध्नुहोस्, कुनै पनि विज्ञानलाई सोध्नुहोस्, कुनै पनि चिजलाई सोध्नुहोस्, युट्युबरलाई सोध्नुहोस्, तपाईँले बोतलको पानी कति उचित त भन्दा दुईवटा कुरा हुन्छ, उचित र अनुचित। दुईवटा कुरा भन्नुपर्दा बोतलको पानी अनुचितै हो भनेर उसले भनिदिन्छ, त्यसलाई कुनै पनि एक्सक्युज राख्नै छैन, बहाना राख्नै छैन। बोतलको पानी आफैमा पनि त्यो हानिकारक छ, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पानीमा चाहिँ हानिकारक तत्त्वहरू प्रवेश गर्ने भएको कारणले गर्दा हामी रोगी पनि हुनेछौँ, शरीरमा रोग पनि हुनेछ। एउटा त शरीरमा रोग पनि उत्पन्न हुनेछ, र अर्को गएर के हुनेछ, हाम्रो नित्य नैमित्तिक हामीले गरेका जुन शुभकर्महरू छन् त्यो पनि क्षीण हुनेछ। दुवै तर्फबाट शारीरिक रूपमा, भौतिक रूपमा पनि हामीलाई हानि भइरहेको छ, र आध्यात्मिक रूपमा पनि हामीलाई हानि भइरहेको छ भने त्यो चिजको सङ्ग्रह किन गर्ने? त्यही भएर आचार्यहरूले भनेका कुराहरू, शास्त्रले भनेका कुराहरू हामीलाई कुनै न कुनै माध्यमबाट फाइदाजनक नै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो बोतलहरू चाहिँ ख्याल गर्नु, बोतलको पानी पिउनको लागि। अनि बोतलको पानी पिउने क्रममा पनि अब बोतलको धेरै प्रयोग भयो, प्लास्टिकको धेरै प्रयोगहरू आइरहेको छ। बोतलहरूको पानी तपाईँले किन्नुभयो भने, बोतलहरू किन्नुभयो, प्लास्टिकका भाँडाहरू किन्नुभयो भने प्लास्टिकको भाँडाको पछाडिपट्टि त्रिकोण हुन्छ, त्यो त्रिकोणमा प्लास्टिकको अङ्क लेखिएको हुन्छ। त्यो प्लास्टिकको 1 नम्बरको प्लास्टिक, 2 नम्बरको प्लास्टिक, 3 नम्बरको प्लास्टिक गरेर प्लास्टिकको 7 वटा क्याटेगोरी हुन्छ। 7 प्रकारका प्लास्टिकका पदार्थहरू बन्ने गर्दछ। त्यो 7 प्रकारका प्लास्टिक बन्नेहरूमा तपाईँको चाहिँ पिइटी नाम गरेको त्यो प्लास्टिकको 7 प्रकारका प्लास्टिक हुन्छन्। पिइटी नाम गरेको एउटा पहिलो नम्बरको प्लास्टिक हुन्छ, जो प्लास्टिक पोलिस्टरको तत्त्वबाट बनेको हुन्छ, पोलिस्टर खालको हुन्छ त्यो प्लास्टिक। त्यो प्लास्टिकबाट बोतलहरू बनाइन्छ, त्यो बोतलहरू बनेका हुन्छन्। तपाईँहरूले बोतलमा हेर्न सक्नुहुन्छ, कुनै पनि तपाईँका घरमा बोतल छन् भने, भाँडा छन् भने आजै हेरिहाल्नुहोस्, पछाडिपट्टि त्रिकोण छ, अनि त्रिकोणमा चाहिँ 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर 3 नम्बरहरू राखिएको छ, अनि त्यो नम्बर अनुसार पल्लपट्टि नाम पनि राखिएको छ। जस्तै पिइटी, एचडिपिई, तपाईँको डिबिई, यिनीहरू चाहिँ ती प्लास्टिकका क्याटेगोरीहरू राखेका छन्। कुन प्लास्टिक कति हानिकारक हुन्छ भनेर त्यो नाम राखिएको हो। यो जान्नु, यो प्लास्टिकको चिज यति दिनलाई मात्रै हो, यो प्लास्टिकको चिज यति दिन यति यति हानिकारक छ, पिइटी नाम गरेको चाहिँ बोतलको पानीले यतिसम्म हानिकारक गर्छ, यति चाहिँ हामी पहिल्यै भनेका छौँ भनेर कम्पनीहरूले बेच्ने माध्यम हो त्यो। जस्तै सुर्ती चुरोट बेच्नेहरूले सुर्ती चुरोटमा अगाडिपट्टि लेखेका हुन्छन् स्वास्थ्यको लागि हानिकारक छ, हामीले लेखेकै हो नि, तर खालि खाइरहेछन्, हामीले मान्छेलाई चाहिँ भ्रमित गरेका होइनौँ, के अरे हामीले पहिले भनिदिएकै हौ भने। जस्तै पानीमा पनि तपाईँको चाहिँ 7 प्रकारका नम्बरहरू राखेर
यो प्लास्टिकबाट बनेको है यो पानीको बोतल चाहिँ भनेर त्यहाँ बताइएको छ, जसले गर्दा तपाईँले यो प्लास्टिकको क्याटेगोरी हेरेर प्लास्टिकको बारेमा बुझ्न सक्नुहुन्छ भनेर कम्पनीहरूले राख्ने गरेका छन्। होइन, त्यो खेलौना बनाउने प्लास्टिकहरू, पाइप बनाउने प्लास्टिकहरू, बोतल बनाउने प्लास्टिकहरूको क्याटेगोरी छुट्टै छुट्टै छ। तर बोतल बनाउने त्यो प्लास्टिक छ एकदम पातलो खालको बनाउनु पर्यो, अनि त्यो प्लास्टिकभित्र अक्सिजन नछिरोस् जसले गर्दा पानी नबिग्रियोस् भनेर अक्सिजन नछिर्ने प्लास्टिक चाहिँ तपाईँको चाहिँ के हुन्छ पिइटी नाम गरेको प्लास्टिक हुन्छ। त्यो पिइटी नाम गरेको प्लास्टिकमा पानी रहेर एकचोटि त्यो रहेको पानीले घाम भेट्टायो भने अथवा गर्मी ठाउँ भेट्टायो भने त्यहाँ भएको इडिसी नाम गरेको जो तत्त्व छ, जो रसायन छ, त्यो पानीमा पसिहाल्छ, घुसी भुलिहाल्छ, जसले गर्दाखेरि चाहिँ कपाल झर्ने समस्या, हर्मोनको समस्या, दाँतहरू कमजोर हुने समस्या, यीहरू चाहिँ हुने भएका कारणले गर्दाखेरि चाहिँ बोतलको पानी वास्तवमै फाइदाजनक चाहिँ छैन। त्यस कारणले गर्दा पनि हामी पानी पिउनको लागि शास्त्रको माध्यमबाट पनि र स्वास्थ्यको माध्यमबाट पनि बोतलको पानी हानिकारक छ भन्ने र मान्यता छ। र अर्को कुरा, बोतलका पानीहरू मिठो बनाउनको लागि, कम्पनीहरूले मिठो बनाउनको लागि त्यसलाई एकदमै चाहिँ राम्रोसँग प्युरिफाई गरेर मिठो बनाउनको लागि के गरे त भन्दा पानीहरूमा एउटा मिनरल्स भन्ने हुन्छ, मिनरल्सको मात्रा 250-350 हुन्छ, त्यो एकदम राम्रो मानिन्छ। तर के हुन्छ त भन्दाखेरि त्यो पानी मिठो बनाउनको लागि, त्यो पानीलाई पातलो बनाउनको लागि, त्यो पानीलाई अझै छानेर 90% चाहिँ पानी फालेर 10% पानीलाई चाहिँ बनाएर बोतलमा प्याकिङ गर्नको लागि त्यहाँभित्र भएको जो चाहिँ टिडिएस नाम गरेको चाहिँ तत्त्व हुन्छ, पानीभित्र जुन हुनपर्ने टिडिएस हो, मिनरल्स हो, त्यो पानीमा हुँदैन। त्यो पानीलाई छानिसकेपछि, आरोमा राखिसकेपछि, त्यो पानीलाई प्युरिफाई गरिसकेपछि, त्यो पानीमा हुनपर्ने जुन तत्त्व हो, पानीको जुन गुणवत्ता हो, त्यो पानीको गुणवत्ता नरहिसकेपछि त्यो पानीमा टिडिएस नाम गरेको जो तत्त्व हुन्छ एकदमै कम हुन्छ। पानी मिठो बनाउने क्रममा, त्यो पानी मिठो बनाउने क्रममा एकदमै कम भएका कारणले गर्दाखेरि तपाईँको पानी के हुन्छ त भन्दाखेरि क्याल्सियम रहित, तपाईँको चाहिँ मिनरल्स रहित, अनि त्यसपछि गएर आइरन रहित हुन्छ त्यो पानी मात्र मिठो हुन्छ। क्याल्सियम र आइरन र मिनरल नभएपछि त्यो पानीले हामीलाई हड्डीको समस्या, अनि त्यसपछि गएर चाहिँ हर्मोनको समस्या, अनि त्यसपछि गएर दिमागको समस्या यिनीहरू बनाउँछन्। नर्मल पानीमा के हुन्छ, तपाईँ आफूले घरमा भएको पानीलाई त्यसलाई उमालेर आफैले त्यो पानीलाई चाहिँ सङ्ग्रह गरेर हिँड्नु भयो भने त्यहाँ धेरै मात्रामा मिनरल्स हुन्छ। बोतलमा पाइने पानी मिनरल्स वाटर भने पनि तर त्यसमा मिनरल्स नहुने भएका कारणले गर्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले केही वर्ष अगाडि यसमा जब मिनरल्स नै छैन, जब यो पानीमा पुरै चाहिँ टिडिएस कम गरेर यो पानीलाई चाहिँ मिठो हुने क्रममा, यो पानीलाई प्युरिफाई गर्ने क्रममा पानीको गुणवत्ता घटाएर पानीलाई चाहिँ यस्तो बनाइसकेपछि यहाँ मिनरल्स भन्ने कुरा सबै लगभगै सकिसकेपछि यसलाई मिनरल्स कसरी भन्न मिल्छ भनेर स्वास्थ्य विश्व स्वास्थ्य सङ्गठनले प्रतिबन्ध लगाइसकेपछि पानीमा अब मिनरल्स वाटर भनेर लेख्न छोडियो, त्यो पानीलाई अब प्याकेजिङ वाटर भनेर लेख्ने गरेको छ। तपाईँहरूले ख्याल गर्नु होला, हेर्नु होला, पानीमा मिनरल्स नभइसकेपछि आइरनको मात्रा, क्याल्सियमको मात्रा र तपाईँको चाहिँ यी मात्राहरू नभइसकेपछि तपाईँको हड्डी कमजोर होइन, अनि तपाईँको चाहिँ आँखा कमजोर, तपाईँको दिमाग कमजोर, तपाईँको पेट कमजोर, यी कमजोर हुने भएका कारणले गर्दाखेरि चाहिँ बोतलको पानीले फाइदा गर्दैन। र विचार गर्नु होला, एकदम भोक लागेको छ तपाईँ हामीलाई, भोक लागेको छ, तर भोक लागेको बेला एक बोतल पानी खानुभयो भने भोक मर्दैन, बोतलको पानीले भोक मर्दैन, किन भन्दाखेरि त्यसले झन् मुटु एकदम भदभद पोले जस्तो हुन्छ। भोक लागेको बेला बोतलको पानी एकदमै चाहिँ तपाईँको चाहिँ हानिकारक छ भनेर वैज्ञानिकहरूले पनि बताउने गरेका छन्। बरु अन्य सामान्य पानीहरूमा तपाईँको चाहिँ मिनरल्स, अनि त्यसपछि गएर आइरन, त्यसपछि गएर तपाईँको चाहिँ यी तत्त्वहरू पाइने भएका कारणले गर्दाखेरि चाहिँ भोक मेटाउने मात्रा सामान्य पानी अब पाइन्छ। त्यही भएर बोतलको पानी स्वास्थ्यको लागि पनि हानिकारक छ र आध्यात्मिक विषयमा त तपाईँको नित्य नैमित्तिक अनुष्ठानहरूमै बाधा पुर्याउने भएका कारणले गर्दाखेरि चाहिँ बोतलको पानी निषिद्ध भएका कारणले गर्दा सकिन्छ भने बोतलको पानी स्वास्थ्यको लागि पनि र आफ्नो नित्य नैमित्तिक नित्य अनुष्ठानमा बाधा नपर्नको लागि पनि तपाईँ हामीले बोतलको पानी चाहिँ प्रयोग नगरेको राम्रो हुन्छ। प्रयोग नगर्ने बानी बसाल्यौँ भने, आज बानी बसाल्यौँ भोलि बानी बसाल्यौँ भने तपाईँ त्यसैमा चाहिँ बानी बसाल्न सक्नुहुन्छ। र अहिलेको जमानामा तपाईँले बोतलको पानी प्रयोग गर्नुहुन्न भने बरु सम्मान गर्छ, ओहो यु कान्ट युज द बोतल,
तिमीले अब बोतलको पानी प्रयोग गर्दैनौ या तिमी त शब्द रहेछौ म त सक्दिनँ भनेर तपाईँलाई झन् सम्मान गर्नेछन्। किन भन्दा बोतलको पानी हानिकारक हो भन्ने कुरा लगभग धेरैलाई थाहा भइसक्यो। बोतलको पानी पिउँदा स्टाइल हुँदैन कि बोतलको पानी पिउँदा तपाईँ ठुलो मान्छे बन्नुहुन्न कि बरु तपाईँ बोतलको पानी नपिउँदा चाहिँ तपाईँ चाहिँ एकदम ग्रेट हो या तपाईँले चाहिँ मान्नु पर्छ तपाईँलाई आफूले पानी पिउन सकेको हो तपाईँ भनेर बरु तपाईँले बोतलको पानी पिउँदैन भने बरु तपाईँलाई सम्मान गर्नेछन्। त्यस कारणले गर्दाखेरि बोतलको पानी शास्त्रीय रूपमा पनि अशुद्ध छ र स्वास्थ्यको लागि पनि बोतलको पानीले तपाईँ हामीलाई फाइदा गर्दैन भने भन्दै यो बोतलको विषयलाई पनि म यही विश्राम लिन चाहन्छु। र तेस्रो प्रश्न दासले राखेको थियो हिजोको प्रसङ्गमा, आचार्यहरूले हामीलाई अष्टाक्षरी मन्त्र प्रदान गरिबसेको छ, मन्त्रको अधिकारी बनाइबसेको छ, शरणागत बनाएर हामीलाई भगवानको मन्त्र जप्ने अधिकारी बनाइबसेको छ, हामीले मन्त्र पाएका छौँ तर हामीले त्यो मन्त्रलाई पूर्ण रूपले अनुसन्धान गरेका छैनौँ, पूर्ण रूपले हामीले त्यो मन्त्रलाई जप्ने गरेका छैनौँ, मन्त्रलाई हामीले नजपेका कारणले गर्दाखेरि हामी मानसिक रूपमा पनि दुखी छौँ, मानसिक रूपमा पनि हामी सन्तप्त छौँ, धेरैभन्दा धेरै मन्त्र जप्नु पर्छ भन्ने हाम्रा आचार्यहरूको आज्ञा छ। संसारमा विचार गर्नुहोला, एकचोटि ख्याल गर्नुहोला, लाखौँ प्राणी छन्, लाखौँ प्राणीमा कति चाहिँ प्राणी होला नि त भगवानको श्री दिव्य त्यो अष्टाक्षर मन्त्र जप्ने अधिकार सीमित मात्रामा छन्। र आफूलाई भाग्य मान्ने मान्नुहोस्, यत्रा लाखौँ करोडौँ अरबौँ मान्छेको बिचमा श्री भगवान श्रीमन नारायणको त्यो दिव्य अष्टाक्षर मन्त्र आचार्य मुखारविन्दबाट मैले प्राप्त गरेर मैले जप्न पाइरहेको छु र जति जप्न पर्ने हो त्यो अष्टाक्षरीको जति म अधिकारी बनाएर आचार्यले मलाई अधिकारी बनाउनु भएको छ त्यति चाहिँ मैले जपिरहेको छैन भन्ने कुरा आफूले हृदयमा त्यो चाहिँ धारणा राखिहाल्नु होला, धारण गरिहाल्नु होला। हामी प्रश्न के छ त भन्दाखेरि हामी सबै चाहन्छौँ कि श्री रामानुजार दिव्याज्ञा वर्धताम अभिवर्धताम, श्री रामानुज स्वामीजीको दिव्याज्ञा बढ्दै जाओस्, यसमा वृद्धि हुँदै जाओस् भनेर हामी सबैले चाहन्छौँ। तर हामी के गर्यौँ त भन्दा श्री तिलक लाउन सिपालु भयौँ, ठुलो ठुलो मोटो मोटो माला लाउन सिपालु भयौँ, शरीरभरि हामी तिलकहरू वा द्वादश तिलकहरू लगाएर एकदम झलक्क झल्किन पनि हामी सिपालु भयौँ, भगवान्लाई मिठो मिठो पदार्थहरू भोग लगाउन पनि हामी सिपालु भयौँ, तर हामीले अबका आसनमा बसेर हजार दुई हजार तिन हजार मन्त्र जप्ने हामी सिपालु भएनौँ। तर हामीले गर्नपर्ने मुख्य कर्तव्य चाहिँ के थियो त भन्दा हामीले धेरैभन्दा धेरै मन्त्र जप्नु पर्ने थियो, हामीले मन्त्रमा चाहिँ कमी गरियो, हामीले मन्त्र चाहिँ जप्नलाई कन्जुसी गरिरहेका छौँ, यो एकदम यथार्थ सत्य हो। वैष्णव बढोस्, वैष्णवहरू बढ्दै बढेनन्, वैष्णवमा वैष्णवतामा वृद्धि नै आएन भन्ने थुप्रै छन्, तर वैष्णवतामा वृद्धि नआउनको लागि सायद मैले आचार्यले दिएको मन्त्रमा कमी गरेर त होइन भन्ने कुरा सोच भन्ने विषयलाई विचार गर्ने चाहिँ बहुत कमी छ। अहिले पछिल्लो क्रममा तपाईँहरूले एउटा इस्कोन सम्प्रदाय देख्नुहुन्छ, यो गौडीय सम्प्रदाय, हरे कृष्ण हरे राम भन्नेवाला सम्प्रदाय, उनीहरूको हातमा माला झोली छ, उनीहरू अनवरत रूपमा हरे कृष्ण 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 हरे हरे गरिरहन्छन्, उनीहरू मन्त्रलाई जपिरहन्छन्। हरे कृष्ण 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 हरे हरे पनि एउटा मन्त्र नै मानिन्छ, उनीहरूले त्यसलाई जपिरहन्छन्। आज उनीहरूको जति वैभव बढेको छ, जति विश्वभरि उनीहरूको वैशिष्ट्यता बढेको छ, विश्वभरि जति पनि उनीहरू अहिले प्रचारमा आइरहेका छन्, त्यो आउनुको उनीहरूको वर्धताम अभिवर्धताम भन्ने उनीहरूको पनि आज्ञा छ, उनीहरूको पनि इच्छा छ, उनीहरूको अभिवृद्धि हुनुमा उनीहरूको सबभन्दा धेरै योगदान भनेको मन्त्रमा छ। मन्त्र जप्दा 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 उनीहरूले त्यो मन्त्रलाई उच्चारण गर्दा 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 विचार गर्नु होला, उनीहरू एक लाखको संख्यामा छन् भने पनि एक लाखमा उनीहरूले एक एक हजारै मन्त्र जप्छन् भने पनि एक लाख हजार मन्त्र हुन्छ, अझ एक लाख मात्रै होइन उनीहरूले त एक दिनमा अरबौँ मन्त्र जप्छन्। त्यो अरबौँ जपेको मन्त्रको भाइब्रेसन कत्रो शक्तिशाली होला, कत्रो प्रभावकारी होला। यदि हामी पनि श्री वैष्णव सम्प्रदायमा हाम्रो सम्प्रदाय वृद्धि होस्, हाम्रो आचार्यहरूको वृद्धि होस् र हाम्रो भगवानहरूको वैभव बढ्दै जाओस् र हाम्रो स्वामीजीलाई विश्वले सबैले चिनु जानुन् भन्ने हामी चाहन्छौँ भने हामीले पनि मन्त्रमा वृद्धि गर्नु पर्यो, सबैले धेरैभन्दा धेरै मन्त्र जप्नु पर्यो। म पनि 1000 जप्छु, म पनि 2000 जप्छु भनेर एक लाखले मात्रै एक एक हजार मन्त्र हामीले दैनिक रूपमा जपियो भने एक लाख हजार अष्टाक्षरी मन्त्रको भाइब्रेसन कत्रो भाइब्रेसन होला, कत्रो त्यसको प्रभाव पर्ला। यदि तपाईँ हामीले
हाम्रो जीवनमा दुःख भइरहेको छ, तपाई हाम्रो जीवनमा कष्ट भइरहेको छ, तपाई हाम्रो जीवनमा असफलताहरू आइरहेको छ भने मन्त्रलाई बढाउनुहोस्, मन्त्रलाई बढाउनुहोस्, मन्त्रमा भावना वृद्धि गराउनुहोस्। एकदम मन्त्रले नै मेरो सम्पूर्ण कुराहरू गर्छ, मन्त्रले नै मलाई सबै शक्तिहरू दिनेछ भनेर तपाईँले विश्वास गर्नुभयो भने त्यसरी एउटा औषधि हुन्छ। औषधिमा विश्वासपूर्वक तपाईँले त्यो औषधि ग्रहण गर्नुभयो भने रोग एकदम निर्मूलै पारिदिन्छ भन्ने गरेको छ। मन्त्रे तीर्थे द्विजे देवे दैवज्ञ भेषजे गुरु यादृशिर भावना यस्य सिद्धिर भवति तादृशी। जस्तो खालको भावना राख्छौँ त्यही अनुसारको शुद्धि हुन्छ। त्यस कारणले गर्दाखेरि मन्त्रमा एकदमै प्रेम, मन्त्रमा एकदमै आह्लाद, मन्त्र नै मेरो सम्पूर्ण कुरा सबै कुरा हो। मैले मन्त्र नै धेरै जपेँ भने, मन्त्र नै मैले धेरै सङ्ग्रह गरेँ भने त्यो मन्त्रले नै मेरो सफलता मिल्नेछ, त्यो मन्त्रले नै मेरा विरोधीहरू निरस्त भएर जानेछन्, मन्त्रले नै मेरो शत्रुता कम मित्रता वृद्धि हुँदै जानेछ, मन्त्रले नै मेरो आभामा मेरो यो अनुहारमा मेरो यो दिव्य बबुमा चमक आउनेछ, र मन्त्रले नै मेरा शुभ शुभ कर्महरू हुँदै जानेछन्, मन्त्रले नै मलाई बाटोमा हिँड्दाखेरि पनि जहाँ पनि मलाई सफलता नै मिल्नेछ। किन भन्दा मन्त्रले चारैतिरबाट रक्षा गरिरहनेछ। मन्त्रको लागि कति प्रभावकारी छ, मन्त्र कति शक्तिशाली छ भन्ने कुरा अन्त दासले त एकदम अनुभव गरेको छ। मन्त्र चाहिँ हामी यो श्री लक्ष्मी वेङ्कटेश मन्दिर त्रिवेणी धाम यसका प्रथम आचार्य वैलक्षण थियो श्री वैकुण्ठवासी मधुसूदन आचार्य स्वामीजी महाराज, उहाँ मन्त्रको ठुलो अनुष्ठाता वैलक्षण थियो। उहाँ मात्र यही भन्नुहुन्थ्यो, दुखी छौँ, धन भएन, सम्पत्ति भएन, छोराछोरी राम्रा भएनन्, कष्टका कुरा मलाई गर्दै नगरौ, तिमीहरूका समस्या मलाई सुनाउँदै नसुनाऊ, बस मैले मन्त्र जपिन भन्ने कुरा मात्रै मलाई सुनाऊ, तिमीहरूले मन्त्र जपिदियाउ त भगवान्ले सबै कुरा पुरा गरिदिइहाल्नुहुन्छ, मात्र मन्त्र जपौ, अरू केही गर्न पर्दैन, मेरो सन्तानको राम्रो होस् भन्ने चाहन्छौ भने मन्त्र जप, मेरो सफलता होस् म सफल हुँ भन्ने चाहन्छौ भने पनि मन्त्र जप, मेरो वैभव बढ्दै जाओस् भन्ने चाहन्छौ भने पनि मन्त्र जप, जे चाहन्छौ जे चाहन्छौ त्यो सबैको लागि मात्र मन्त्र जप, मन्त्रले नै त्यो अष्टाक्षरी मन्त्रले नै सबै कुराको परिपूर्णता दिनेछ। त्यही भएर मन्त्रमा कन्जुसी नगर, मन्त्र जप मन्त्र जप मन्त्र जप भन्नुहुन्थ्यो। हामी मन्त्र कति राम्रो मन्त्र पाएका छौँ, मन्त्रका अधिकारी भएका छौँ, तर त्यत्रो दिव्य मन्त्रको जुन देवता आदि पनि अधिकारी हुन सक्दैनन्, इन्द्र आदि पनि ब्रह्मा आदि पनि जुन अष्टाक्षरको मन्त्र अधिकारी हुन सक्दैन, त्यो मन्त्रको अधिकारी भएर हामी त्यो मन्त्रलाई हिनौ कुन आचार्यले दिनुभएको छ भनेर जम्मा गरेर बचत गरेर राखिरहेका छौँ, कहाँ प्रयोग गर्ने हो थाहा छैन। त्यो मन्त्रलाई जति धेरै जप्ने बानी बसालौँ, जति धेरै मन्त्र जप्छौँ, मन्त्रले नै हामीलाई सबै कुरा पूर्ण गराउनेछ, आफ्नो पनि पूर्ण हुनेछ र श्री सम्प्रदायको पनि पूर्ण हुनेछ। यो एसआरटी भक्तिको माध्यमबाट, यो एसआरटी भक्तिको लाइफको माध्यमबाट, एसआरटी भक्तिको यो मिसन पनि, यो भिजन पनि रामानुजार दिव्याज्ञा वर्धताम अभिवर्धताम भन्ने नै हो। र यो एसआरटी भक्तिबाट यो तपाईँहरूले लाइभ सुनेर बस्नुभएको छ, हजुरहरूले पनि हाम्रो सम्प्रदाय वृद्धि हुँदै जाओस् भन्ने नै कामना हो। त्यस कारणले गर्दाखेरि सबैसँग सम्प्रदाय वृद्धि होस्, मेरो पनि वृद्धि होस्, म पनि भगवान्को वैभव बढेको देख्न पाऊँ भन्ने चाहनुहुन्छ भने धेरैभन्दा धेरै आचार्यले दिएको मन्त्रहरू जप्ने बानी बसालौँ। आजदेखि सायद हजुरहरूले सुनिसकेपछि हजुरहरूको हृदयमा लाग्यो भने म आजदेखि 1000 मूल मन्त्र अवश्य जप्नेछु, चाहे प्रलय आओस्, चाहे भूकम्प आओस्, चाहे विघ्न नै किन नहोस्। आचार्यले त्यत्रो अधिकारी बनाउनु हो, तर मैले आचार्यले दिएको मन्त्रलाई पूर्ण रूपले पालना गरिन, म आजदेखि 1000 मन्त्र त जसरी पनि जप्नेछु भन्ने प्रतिज्ञा लिएर मन्त्रमा वृद्धि गर्नुहुनेछ। र तपाईँहरूले मन्त्र वृद्धि गर्नुभयो भने, तपाईँहरूले सबैले हजार हजार मन्त्र दैनिक जप्नुभयो भने, त्यो हजार हजार जपेको एकरास श्री वैष्णवले जपेको मन्त्रको भाइब्रेसन कत्रो होला, त्यसको कम्पन कत्रो होला, त्यसले यो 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 ब्रह्माण्डमा कत्रो पवित्रता छर्ला, कत्रो प्रभाव पार्ला, जसले गर्दा तपाईँहरूले जपेको मन्त्रले हाम्रो पनि वृद्धि हुनेछ, मठ मन्त्रहरूको पनि वृद्धि हुनेछ, भगवान्हरूको वैभव पनि बढ्नेछ। त्यस कारणले गर्दा सबैसँग आचार्यले दिएको दिव्य मन्त्रको अनुष्ठानमा वृद्धि गर्नुहोला, मन्त्रको अनुष्ठानमा प्रेम बढाउनुहोला र मन्त्रको सङ्ख्या वृद्धि गर्नुहोला भन्दै आजको प्रसङ्गलाई दास यही विश्राम लिन चाहन्छ। जय श्रीमत्नारायण।
पद्मीनाथ समारंभम नाथयामो न मध्यमा अस्मद आचार्य पर्यन्तं वन्दे गुरु परम्परा यति पदे पदभृङ्गं कौशिकाधीश चन्द्रं सठरि उमत सत्तं वादि सिंहार्य भक्तं कमल नयन मार्या नन्द वर्यैक शिष्यं सकल बुध वरिष्ठं योगिराजं भजामि योगिराजं भजामि योगिराजं भजामि।